with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको अङ्क एकदम विशेष अङ्क छ, किनभने आज हामी एकजना सिद्ध महात्मासँग छौँ। उहाँको कुटीमा उहाँसँग संवाद गर्न आएका छौँ र उहाँको सिद्धिको बारेमा, उहाँको साधनाको बारेमा र उहाँको शिक्षाको बारेमा आज हामी बुझ्नेछौँ। आउनुहोस्, हाम्रो साथमा हुनुहुन्छ गोरक्षपीठ विश्व कल्याणकारी बाबा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु नमस्कार। नमस्कार, जय शम्भु। आज हाम्रो कार्यक्रममा हजुरलाई पाहुना बनाएर पाउँदाखेरि यो श्रीमद् भागवत गीताको सानो एउटा चाहिँ पुस्तक हजुरको लागि उपहार। हस्त धन्यवाद। हुन्छ, हाम्रो कार्यक्रममा चाहिँ हजुरलाई स्वागत छ। अब सुरुवात चाहिँ हजुरको जीवन, हजुरको यो अवतार देख्दा हजुर श्वेत वस्त्रमा हुनुहुन्छ, सेतो फेटा लगाउनु भएको छ टाउकोमा, त्यसपछि चन्द्रमा छ शिरमा, लटाहरू छन्, रुद्राक्ष, श्वेत वस्त्र, सेतै अङ्गुष्ठीहरू, यो सबै देख्दाखेरि श्वेत वस्त्रमा सेतो देखिने बाबाको यो जीवन कस्तो होला, उहाँ कहाँ जन्मिनु भयो होला, कसरी साधना गर्नुभयो होला, कसरी सिद्धि प्राप्त गर्नुभयो होला, कसरी ज्ञान प्राप्त गर्नुभयो होला, यो सबै कुरा जिज्ञासाहरू मेरो मनमा आइरहेको छ। सुरुवातदेखि नै मैले कुरा बुझ्न मन लाग्यो। सुरुवात चाहिँ हजुरको जन्म कहाँ भयो? जन्म मेरो धादिङ जिल्ला थाग्रे 7 मा भएको। ए, धादिङमा? धादिङ, हजुर हजुर। अनि बचपनमा हजुर कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, कस्तो खालको बच्चा हुनुहुन्थ्यो? बचपनमै म अलिकति शान्त स्वभावको, होइन, एक्लै बस्न रुचाउने र सदा भगवानमा विश्वास गर्ने र जस्तो जहिले पनि भगवानको मात्रै याद गरिरहने बच्चादेखि नै यस्तो भयो। अनि जब म 7 वर्षको उमेर पुग्दा जब मलाई यस्तो भयो कि 7 वर्ष उमेरदेखि मलाई कस्तो फिलिङ भयो भन्दाखेरि म जस्तो मेरो आफ्नो गुरुदेव आउनुहुन्थ्यो र मलाई गाइड गर्नुहुन्थ्यो, आज यस्तो ठाउँमा जा, तपस्या गर र उस्तो ठाउँमा जा। कति वर्षको उमेरको हुनुहुन्थ्यो? म 7 वर्षको उमेरदेखि नै मलाई त्यस्तो फिलिङ हुन्थ्यो, होइन। मलाई सपनामा आउने कि? सपनामा आउँथ्यो। जब म सुत्न खोज्दाखेरिमा म अर्ध चेतनामा, म सुसुक्ति भनेको निदाएको भन्छ, अर्ध चेतना भनेको त्यो ध्यानको अवस्था हुन्छ। हजुर हजुर, होइन। यो अर्ध चेतनामा आएर मेरो गुरुदेवले गाइड गर्नुहुन्थ्यो, अब तैँले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, मानवको तैँले रक्षा गर्नुपर्छ, यताउता। अनि म जब हत्या हिंसाहरू हेर्न नचाहने, होइन, कसैलाई दुःख दिएको, कसैलाई गरिबी भएको, कसैले खाना नपाएको त्यो हेर्न नसक्ने बच्चादेखि नै म त्यसो गर्थेँ। अनि त्यसपछि मेरो हुँदा त्यसपछि बिचमा मेरो ब्रेक भयो। मेरो कति 7 वर्षदेखि फेरि मेरो आएर चाहिँ 12-13 वर्षमा एकचोटि ब्रेक भयो। अनि ब्रेक भएपछि अनि मैले फेरि मलाई कस्तो लाग्यो भन्दा अब म जस्तो कि समाजमा हिँड्दाखेरि मेरो कपडाहरू नहुने, होइन, मलाई अलिकति नाङ्गै रूपमा हिँड्दाखेरि मलाई त्यो समस्या भएको कारणले गर्दा फेरि मैले आफ्नो तपस्या भङ्ग गरेर जब म 19 वर्ष भइसकेपछि फेरि मेरो आफ्नो गुरुदेव आएर देशमा भइरहेको ठुला युद्धहरू भइरहेको छ, अब तैँले यसको साधना गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि म यो डोन्डाकालदेखिबाट ठुला जङ्गलहरूमा तपस्या गरेँ कि यो माओवादीको डोन्डालाई चाहिँ म यसलाई समस्याको समाधान गर्छु भनेर चाहिँ म जब मेरो आफ्नो गुरुदेवले सन्यासी पनि बनाउनु भयो। अनि यो सेतो वस्त्रको अर्थ चाहिँ हजुरलाई चाहिँ सपनामा आएर दीक्षा दिने जुन गुरु हुन्छ, शिक्षा दिने जुन गुरु हुन्छ र यो द्वन्द्वकालको समयमा चाहिँ तप गर्न जान भन्नुभयो नि, त्यो गुरु चाहिँ को हो? उहाँ चाहिँ स्वयं शिवशङ्कर भगवान हुनुहुन्छ। उहाँलाई मैले आफ्नो मन्त्रबाट चाहिँ आह्वान मन्त्र भनेर गरेको छु, होइन। अब जस्तो कि यो मन्त्र मैले हरेक कुराहरूको किताबै बनाएको छु, यो तन्त्रको बारेमा किताबै बनाएको छु। यसको अब भनौँ कि अब मबाट म मानवलाई चाहिने कुराहरू, शक्ति माग्दा शक्ति दिन सक्छु, भक्ति माग्दा भक्ति दिन सक्छु, मुक्ति माग्दा मुक्ति दिन सक्छु। त्यसको अर्थ के हो? मुक्ति भनेको अर्थ के हो भने जीवनबाट उसले नयाँ जीवन पाउनु नै मुक्ति पाउनु हो। त्यसै कारणले गर्दाखेरि म
मानव भएर यो मानवको कुराहरू भनेको अब हाम्रो खास पनि धर्म भनेको चाहिँ खास पनि वैदिक सनातन धर्म हो। त्यसपछि अब हिन्दू आयो हैन, विभिन्न आयो, अब धर्महरू आउँदै, अब धर्महरू यो किन हामीले यो धर्म निर्विच्छेद किन बनाएको भन्दाखेरिमा चाहिँ किन बनाएको भन्दा जब धर्म युद्ध होला भनेर म धर्मगुरु र म गोरखजी स्वयं शिव अवतारी गुरु गोरखनाथ भएको कारणले गर्दा यो धर्म निर्विच्छेद किन बनाएको भन्दाखेरिमा चाहिँ भोलि गएर धर्म म त अहिंसावादी, म सत्पन्थको मान्छे र मेरो अगाडि कुनै पनि कुकुरलाई पनि पिट्न पाउँदैन, उसको पनि आफ्नो अधिकार छ। मैले यहाँ अरू अनाथ कुकुरहरूलाई, यो सामुदायिक कुकुरहरूलाई हस्पिटल लैजानेदेखि हरेक काम गर्छु र मेरो अगाडि कसैको अन्याय परेको देख्न नसकेको कारणले गर्दा फेरि पनि यो धर्म चाहिँ फेरि युद्ध होला, फेरि हिन्दू भन्दा फेरि युद्ध होला भनेर चाहिँ हामीले सूक्ष्म अध्ययन गरेर चाहिँ यो धर्मनिर्विशेष गर्दाखेरि चाहिँ राम्रो होला। जस्तो बाटोमा हिँड्दैन त कुन धर्मको के धर्मको भनेर मलाई पनि ठाउँ गएर चाहिँ जस्तो कि म चन्द्रमा लागेको छु, म हरेक छु, म भगवान शिवजीको रूप धारण गरेर हिँडिरहेको छु, त कुन धर्मको के क्रिस्चियन भनेर हरेक दुःख दिएको यातना दिएको कारणले गर्दाखेरि म अब यो धर्मको युद्ध होला, यो कलियुग हो, जे पनि होला भनेर चाहिँ हामीले यो धर्मको बारेमा र किन यो धर्म निर्विशेष गरेको भन्दा फेरि युद्ध होला भनेर हामी यो रिसर्च। हजुरले चाहिँ हजुरका गुरुले हजुरलाई तप गर्न पठाउनु भएको थियो भन्नुभयो र हजुरले चाहिँ धेरै ठाउँमा बसेर तप गरे, साधना गरे पनि भन्दै हुनुहुन्थ्यो। हजुरको गुरुले हजुरलाई दिएको साधना विधि चाहिँ के हो? हजुरले गरेको साधना चाहिँ कस्तो खालको साधना हो? हाम्रो चाहिँ साधना भनेको चाहिँ सूक्ष्म, हाम्रो सूक्ष्म अध्ययन हो हैन, हाम्रो चाहिँ सूक्ष्म वेदभित्रको निचोडहरू निकालेर चाहिँ हामीले त्यसलाई आफ्नो तन्त्र बनाउँछौँ। जस्तै कि साधुहरू भनेको बिना बिल्लाको सिपाही, सजिलो सरल भाषामा अब क्युरिफाई भन्दाखेरिमा यो नबुझ्न सक्छ अनि के क्युरिफाई र बिना बिल्लाको सिपाही साधु भनेको जसको घरमा चुलो बल्दैन त्यसको घरमा साधु पुग्छ। तर साधुहरू देख्दाखेरिमा खाली हात देख्छ तर उनीहरूसँग चाय खण्डमा जे पनि गर्न सक्छ। साधु भनेको अब स्वयं निराकारबाट भगवान शङ्करले साकार रूप दिनुभयो, साकारबाट चाहिँ हामी आत्माहरू ट्रान्सलेट हुँदैखेरिमा हामी मानवमा जनचेतना र यो समाजलाई राम्रो बनाउनको लागिमा हामी यो रूप धारण गरेर यसरी आएका हौँ र यो समाजलाई अब दिनुपर्ने। हजुरले भन्दै हुनुहुन्थ्यो कि हजुरको साधना भनेको सूक्ष्म वेद अन्तर्गतको साधना। हजुर त्यो भनेको के हो, कस्तो हो साधना चाहिँ? सूक्ष्म वेद अन्तर्गत साधना भनेको जस्तो हाम्रो यो चाहिँ 4 वेद 18 पुराण छ। यो बाबा गोरखनाथले सूक्ष्म वेद भनेको जब आफ्नो ध्यान दृष्टिबाट जुनलाई लेखिन्छ त्यसलाई सूक्ष्म वेद भनिन्छ। जब भोलिको कुरालाई जस्तो भोलि यस्तो हुने छ भन्ने कुराहरू त्यो आफ्नो उसमा आयो भने त्यसलाई सूक्ष्म अन्तर्गत नै त्यसको ऊ पनि हुन्छ। जस्तो मैले भनिहालेँ नि भोलि धर्मयुद्ध हुन्छ भनेर हामीले चाहिँ किन अब भन्नु त मलाई आफ्नो हिन्दू प्रेमीहरूले मलाई ढुङ्गाले हान्ला अथवा अप्ठ्यारो बनाउला त्यो होइन, किनकि म अहिंसावादी भएको कारणले गर्दा म कसैको हिंसा हेर्न नचाहने कारणले गर्दा जस्तो यो माओवादी ढुण्डा हजुरले मैले नसोधिरहँदाखेरि पनि हजुरले धर्मनिरपेक्षताको कुराले लिएर आउनुभयो। यो विषयमा मलाई खासै बहस गर्न मन थिएन र हजुरले चाहिँ धर्मनिरपेक्षता चाहिँ राम्रै हो भन्ने खालले कुरा गरिरहनु भएको छ होइन। यो कुरा चाहिँ नेपालका बहुसङ्ख्यक हिन्दूहरूलाई चाहिँ मन परेको छैन, सनातन धर्मीहरूलाई, ओमकार परिवारका मान्छेलाई मन परेको छैन, किनभने नेपालमा 90% जतिको त्योभन्दा माथि चाहिँ हिन्दूहरू भएको देशमा चाहिँ हिन्दू राष्ट्र नै देश भएको राम्रो र राष्ट्रको चाहिँ धर्म हुनुपर्छ, धर्म बिनाको राष्ट्र हुनु हुँदैन भन्ने खालका कुराहरू छन्। र युरोप अमेरिकामा तपाईँले हेर्नुभयो भने 50% पनि क्रिस्चियन उनीहरूको देशमा छैनन्। लगभग सबै चाहिँ तपाईँको धर्म छोडिसकेको अवस्थामा छन् र पनि उनीहरूले आफ्नो देशको झन्डामा नै क्रिस्चियनको क्रस राखेका छन्। उनीहरू आफूले चाहिँ चाहे अमेरिकाको प्रेसिडेन्टले चाहिँ त्यो शपथ ग्रहण गर्दाखेरि पनि उसले चाहिँ बाइबल छोएर कसम खान्छन्
तर उनीहरूले फेरि हामीलाई चाहिँ धर्मनिरपेक्षी हुनुपर्छ, जहाँ 79% अथवा 90% हिन्दू भएको राष्ट्रमा पनि हिन्दू भनिनु हुँदैन भनेर भनिरहँदा नेपालका हिन्दूहरूलाई, नेपालका सनातन धर्मी ओमकार परिवारका चाहिँ मान्छेलाई त मन परेको छैन नि त गुरु यो कुरा त। होइन, यस्तो छ, कस्तो हो भन्दाखेरिमा यो कलियुग हो। कलियुगमा यहाँ धेरै ढुन्डा हुने सम्भावना धर्मले गर्दाखेरिमा धर्म भनेको धन्दा भइरहेको छ अहिले हैन। धर्म भनेको एउटा सानो बच्चालाई कान फुकेर त्यो वैष्णव भन्दैमा उसको भनेको मानव भनेको स्वतन्त्र बाँच्न पाउनुपर्ने मानवको अधिकार हो। तपाईँ धर्म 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 भनेर उसलाई यातना दिनु त्यो होइन। मेरो धर्मले के भन्छ भने मानवलाई स्वतन्त्र बाँच्न पाउनुपर्छ भन्ने मेरो अधिकार हो। म किनकि अनि कसैले चाहिँ घर घरमा आएर बाइबल बाँडेर मान्छेलाई सिकाएर क्रिस्चियन बनाइरहेका छन्, त्यो चाहिँ ठिक हो? त्यो होइन, त्यो ठिक होइन, त्यो होइन। स्वतन्त्र भनेको तपाईँ हिन्दूको छोरा छ, भोलि जे पनि बन्न सक्नुहुन्छ। म के भन्दाखेरि म बाबा गोरखनाथ पाडा म सर्वधर्मको गुरु पनि हुँ। अब यो समाजले मलाई मानोस् या नमानोस्, मलाई कुनै लिन दिन छैन। म सर्वधर्म गुरु भने म मुसलमानलाई घोडा टेकाएर चाहिँ अल्लाह भुकार भन्न सक्छु, किनकि म सर्वधर्म गुरु हो। म जो होस्, मेरो लागि कुनै पनि न हिन्दू न मुस्लिम न कुनै पनि, म आत्मालाई भाइ भाइ मान्छु। म कसैको धर्ममा गएर म धन्दा गर्न सक्दिनँ र मलाई एउटा धर्मबाट अर्कालाई कुरो गराएको चाहिँ हाम्रो धर्ममा यो बलि दिनु। तपाईँ धर्मको कुरा गर्नुहुन्छ, ढोन्डाकालमा तराईमा हाम्रा क्या के भनेर उहरूले के अरे त्यहाँको मधेसीहरूले हाम्रा काली माई त्यो जो बलि खाएका भनेर चाहिँ होइन, उसमा यो ढोन्डाकालमा चाहिँ मान्छेलाई चाहिँ बलि दिएर उनीहरूले कालीको भोग गर्यो। यो केले गर्यो भने धर्मले गर्यो कि हाम्रा काली माई जो बलि खाएका होइन हो। यो धर्मले गर्दाखेरिमा नि यहाँ के भइरहेछ भने एक त राम्रो भइरहेको छ, एक नराम्रो भइरहेको छ, किनकि एउटाले शोषण भइरहेको छ होइन। म चाहन्छु कि हामी वैदिक सनातनको मान्छे भएको कारणले गर्दा हामी हिन्दूभन्दा अगाडिको कुराको हामी अब 400-500 वर्ष अगाडिको कुरा गर्ने मान्छे भएको कारणले गर्दा यो आज 2500 यो 5200 ठिक छ, ठिक छ। यो कुरालाई, यो धर्मनिरपेक्षताको कुरालाई चाहिँ जनताकै निर्णयमा छोडिदिउँ है। ठिक छ, हामी अगाडि बढौँ। हजुरले चाहिँ यो श्वेत वस्त्र धारण गर्नुभएको छ र शिरमा चन्द्रमा छिन् र चन्द्रमा सहित श्वेत वस्त्र छ, सबै श्वेत छ, यसको चाहिँ कारण के हो? यसको चाहिँ भगवान शिवजीको 3टा रूप भएको कारणले, सुन्नुहोस्, श्वेतम्बर आए, पीतम्बर आए, बागम्बर आए। श्वेतम्बर यो चाहिँ ब्रह्म स्वरूप लिन्छ। त्यसै कारणले मैले भने नि कुनै पनि हिन्दूको बच्चालाई मार्यो पनि धर्मनिश्चयमा मेरै आफ्नो बच्चा मर्यो, क्रिस्चियनको बच्चा मर्दा पनि क्रिस्चियनकै बच्चा मर्यो, किनकि हामी त यो आजभन्दा हजारौँ वर्ष अगाडिको कुरा गर्दछौँ। यो हिन्दू र मुस्लिम त यो छुटेको धेरै वर्ष नै भएको छैन, यो पनि जातित्वको कारणले भएको हो। अब फेरि यो जातित्वको कारणले धर्मको लागि हामी यो युद्ध गर्नलाई चाहँदैनौँ। चाहिँ जब म यो चन्दागिरी हिलटपमा मैले 12 वर्ष तपस्या गरेँ। तपस्या गर्दा मलाई राति जहिले पनि मेरो उज्यालो आएको अनुभव भएको कारणले गर्दा म जहिले पनि छाम्थेँ उज्यालो के छ भनेर त्यो छाम्थेँ। अनि जहिले पनि मेरो चन्द्रमा आएको छ, त्यो भान भएको कारणले गर्दाखेरिमा अनि हुँदा त्यो भान हुँदा केही समय पछाडि मलाई अपरिचित व्यक्तिले तपाईँ भगवान हुनुहुन्छ, म तपाईँलाई चन्द्रमा चढाउँछु भन्नुभयो। चढाउनु भयो, अब जानुभयो। यो मेरो आफ्नो खुसी होइन। यो सेतो कपडा लगाएर हिँड्दा पनि मलाई धेरै गाह्रो हुन्छ, मलाई धेरै टर्चर हुन्छ। कोही क्रिस्चियन हो कि त के हो कि त किन सेतो लगाएको, तेरो बाउ मऱ्यो कि आमा मरेको। म सतपन्थ भएको कारणले भगवान शिवजीको चाहिँ यो ब्रह्म स्वरूप हो। यो सेतो भनेको विचार भन्छ। जब मन लगेर गएर चाहिँ यसलाई चाहिँ रङ बनाएर कालो बनाएर पार्टी बनाउने, हरेक बनाउने, यहाँ हरेक चिज यो कलियुग हो। अहिले यो पार्टीको कुरा गर्यो भने यहाँ अब जस्तो माथिदेखि सबै यहाँ पार्टीकै कुरा चल्छ हो। त्यसै कारण यो पार्टीकै कुरा कुनै पनि नचलोस् भनेर चाहिँ हामीले यो धर्मनिरपेक्ष बनाएको कुना। अब तपाईँ जानुहोस्, तपाईँ कुरा नमान्नु। यसै कारणले गर्दाखेरि पनि यो विभिन्न पार्टीको कारणले गर्दाखेरि पनि जस्तो यो सेतो भनेको जब सबैको मनमा आओस् कि बिचरा क्रिस्चियन मर्दा पनि बिचरा, हिन्दू मर्दा पनि बिचरा, जुनै धर्मको मर्दा पनि बिचरा आओस् कि यो फलानाको धर्मको मान्छे मऱ्यो ठिक्क नभनोस् कि हो। त्यसै कारणले यो मनको वस्त्र हो यो सेतो होइन।
यो सेतोको वस्त्र भनेको यो जब मान्छे मर्दाखेरिमा सबलाई ढाकिन्छ। सन्यास भनेको अर्थ के हो भन्दाखेरिमा सन्यासको अर्थ के हो भने सब भनेको लास, न्यास भनेको छोड्नु। अहिले त सन्यास भएर पनि बाँचिरहन्छ मान्छेहरू, सन्यास भएर महत्त्वाकांक्षी हुन्छ होइन। सन्यास भने त मर्नु हो, भगवानमा शरणागत हुनु हो। तर पनि यसको हरेक व्याख्या छ। अब भन्दा चाहिँ अब मेरो यत्रो श्रोताहरूले देख्नुहुन्छ होइन, हुँदाखेरिमा चाहिँ म चाहिँ के भन्दा बिल्कुल आत्माको भक्त। म एउटा कुकुरलाई पनि त बोकेर उसलाई हस्पिटल लगेर ट्रिटमेन्ट गर्छु भन्दाखेरिमा जब म गएर चाहिँ भोलि हिन्दू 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 भन्दा भोलि युद्ध भयो भने त्यो मर्दाखेरिमा त मलाई गाह्रो हुन्छ नि। त्यहाँ एउटा केही गर्दाखेरिमा अहिले सानो पार्टी गर्दाखेरिमा त कति विवाद हुन्छ, घरै पछि अब कोही के को पार्टी, कोही पेट पार्टी। ठिक छ, अहिले हजुर चाहिँ यो मन्दिर बनाएर यसरी यहाँ बसिरहनु भएको छ। हजुर हजुर। अनि हजुरले भगवान शिवका धेरै मूर्तिहरू हजुर हजुर पूजाआजा इत्यादि गरेर बसिरहनु भएको छ। हजुर हजुर। हजुरको अहिले चाहिँ हजुरले के भन्दै हुनुहुन्थ्यो अघि मसँग संवाद गर्दा भने म व्यक्तिलाई अन्त दिन सक्छु भनिरहनु भएको थियो। त्यो भनेको चाहिँ के हो? म व्यक्तिलाई अन्त दिन सक्छु, अन्त्य दिन सक्छु भनेको चाहिँ के भने म शक्ति माग्दा शक्ति दिन्छु, भक्ति माग्दा भक्ति दिन्छु, मुक्ति माग्दा मुक्ति दिन्छु भनेको चाहिँ मैले के हो भन्दा भक्ति साधनाले मानवको फेरि पुनर्जन्म हुन्छ। यो पूजाले चाहिँ हजुरको के हुन्छ भने फेरि पुनर्जन्म। शक्ति भनेको चाहिँ के हो भन्दा जस्तो यो दक्षिणकाली भयो, मनोकामना भयो, बाबा गोरखनाथ भयो होइन, यिनीहरू सब शक्ति स्वरूप हो होइन। हो यसरी चाहिँ आत्मा कफी गर्न सकिन्छ। अब अहिले धेरै माताहरू आउनुभएको छ, म दक्षिणकाली भन्नुहुन्छ, कोही म गोर्खाकाली भन्नुहुन्छ। हो त्यस्तै आत्मा ट्रान्सलेट गरेर हो यसले चाहिँ शक्ति स्वरूप भन्छ। आत्मा अचल अम्बर अविनाशी, आत्मा कहिले पनि मर्दैन। हो त्यसै कारणले गर्दा शक्ति माग्दा शक्ति दिन सक्छु भनेको चाहिँ आत्मा म्याचिङ गर्न सक्छ, आत्मा मिल्न सक्छ होइन। हो त्यसै कारणले त्यो भनेको। अब जस्तै कि भक्तिले त पुनर्जन्म भयो, शक्तिले फेरि जन्म हुँदैन, सन्यासीहरू जन्म हुँदैन, त्यो शक्तिले जन्म हुँदैन। मुक्ति भनेको चाहिँ के हो भन्दाखेरिमा जो मुक्तिको अर्थ तपाईँले सोध्नुभयो, मुक्ति भनेको चाहिँ जस्तो कि यो शरीरबाट मुक्ति त्यो मुक्ति भन्दैन, त्यसलाई मुक्ति भने जुन पूर्ण रूपमा ज्ञान प्राप्त गरे जब ब्रह्मलाई भेट्छ त्यसलाई मुक्ति। जस्तो मैले यहाँ हरेक फोटो राखेको छु होइन, साकारको निराकारको फोटोहरू राखेको छु। यो मेरो आफ्नो सूक्ष्म अध्ययन हो, मेरो 3 लोकको नक्साहरू छ। मेरो जिन्दगी नै जीवनमै यसैमा गयो। अब भनेपछि यसो रिसर्चमै गयो। त्यही भएर म बिल्ला भन्दाखेरि म बिना बिल्लाको सिपाही पनि हो। तर म यसो हजुर अघि संवादको क्रममा भन्दै हुनुहुन्थ्यो कि मैले त ब्रह्म ज्ञान नै प्राप्त गरिसकेको छु हजुर, र चन्द्रगिरीको पहाडमा बसेर साधना गर्दा हजुर मैले ब्रह्म ज्ञान प्राप्त गर्ने भन्दै हुनुहुन्थ्यो। के हो ब्रह्म ज्ञान भनेको? ब्रह्म ज्ञान के हो भन्दाखेरिमा जब कि आफू सबैको भित्र देख्न सक्छ त्यसलाई नै ब्रह्म ज्ञान भन्छ। अभेदलाई ज्ञान भनिन्छ। जब भेद गऱ्यो भने त ज्ञान भएन। ब्रह्म ज्ञान भनेको चाहिँ जुन यहाँ हामीले 3टा निकालेको छ होइन, ब्रह्म विष्णु महेश होइन, यो 3टा निकालेको छ। अब हाम्रो उसमा ब्रह्म भनेको ज्ञान, जब कसैलाई ज्ञान दिन सक्छ त्यही नै ब्रह्म स्वरूप हो। ज्ञान भनेको त्यही भएर यो सेतो लगाउने भनेको कारण नै त्यही नै हो ज्ञान। यो चाहिँ यसले चाहिँ श्वेतम्बराय पिकम्बराय। हजुरले चाहिँ ब्रह्मज्ञानी भनिसकेपछि त हजुरको ब्रह्म भनेको त्यो सारा अस्तित्वको ज्ञान होइन र सारा ब्रह्माण्ड नै ब्रह्म होइन। यो सारा ब्रह्माण्डको ज्ञान प्राप्त गरिसकेपछि मतलब के देख्नुहुन्छ? यो दुनियाँ कस्तो हो, यो कसरी चाहिँ चलिरहेको छ, यो दुनियाँको यो जुन कोही दुःखी छ, कोही सुखी छ, कोही खुसी छ, कोही रोइरहेको छ, कोहीले सङ्घर्ष गर्दा गर्दै पनि सफलता प्राप्त गरिरहेको हुँदैन, कसैले सानो चाहिँ काम गरे पनि ठुलो प्रशंसा पाइरहेको हुन्छ। यो ब्रह्माण्डबाट विचित्रको छ होइन। कसरी हेर्नुहुन्छ यो ब्रह्माण्डलाई? यो चाहिँ सुन्नुहोस्, यो चाहिँ के छ भने आत्मा अचल अम्बर अविनाशी भएको कारणले गर्दाखेरिमा, आत्मा नमर्ने कारणले गर्दाखेरिमा उसले जे कर्म गरेको त्यो कर्म अन्तरको फल प्राप्त हुन्छ। कसैले चाहिँ हजारौँ घन्टा चाहिँ हजारौँ चाहिँ उसको जन्मिनुभन्दा अगाडि अथाह सागर पैसा लिएर आउँछ। अथाह सागर भनेको तपाईँले त्यो खर्च गर्नै सक्दैन। यहाँ चाहिँ भनेको छु कि मैले भनेको छु के भनेको छु भने कसैले कसैलाई करोडपति कसैले बनाएको होइन, कसैले कसैलाई भिखारी बनाएको होइन।
आफ्नो बुद्धिले कोही करोडपति भयो, कोही भिखारीपति भयो। हो त्यसै कारणले मैले मर्नुभन्दा अगाडि क्षेत्री बाहुनहरूलाई बैतरनी गर्नु, भोटेहरूलाई सोघ्यावा गर्नु, नेवारहरूलाई जङ्गु गर्नु, आफ्नो वेद उसले त्यो पितृकुलमा नजाओस् र तिनीहरू दुःख नपाओस् होइन। हो त्यसै कारणले जसले जे राखेको छ त्यो मात्रै प्राप्त हुन्छ, जबकि अर्काको देखेर त्यो आफ्नो प्राप्त हुँदैन होला। कसैले नराम्रो गरेर केही समयसम्म प्राप्त गर्ला, सुख भोग गर्ला, त्यो पछि दुःख भोग गर्छ। त्यसै कारण कसैले कसैलाई राजा बना होइन, कसैले कसैले भिखारी बना। आफ्नै बुद्धिले कोही राजा भए, कोही भिखारी भए। त्यो चाहिँ कोही धनी भयो भनेर हाँस्नु पनि पर्दैन, गरिब भयो भनेर रुनु पनि पर्दैन। उसले पहिले जन्ममा पुरुषार्थ गरेको थियो, ऊ धनी भयो, उसले पुरुषार्थ गरेको थिएन, गरिब भयो। अनि हजुर जस्ता साधु सन्तहरू जो हुन्छन् नि, हजुर, उहाँहरूको जीवन चाहिँ के कारणले यस्तो हुन्छ? के कारणले कोही व्यक्ति बचपनमा नै ऊ मुमुक्षु हुन्छ र गुरुहरूको शरणमा जान्छ, साधना गर्न मन लाग्छ, उसलाई न पैसा कमाउन रहर हुन्छ, पैसा कमाए पनि ठिकठाक जीवन चल्ने पैसा भए पुग्छ भन्छ र चाहिँ जीवन पैसा कमाउनु र गुमाउनु योसँग सम्बन्धित भन्दा पनि माथि हो। जीवनमा अरू नै केही चिज प्राप्त गर्नु छ, पैसा, धन, घर, गाडी आदि इत्यादि सुखको लागि ठिक छ, एउटा चाहिँ उपयोगिताको लागि चाहिँ ठिक छ, तर त्यो मात्रै साध्य होइन, त्योभन्दा माथि पनि केही छ भनेर जुन हजुरहरू जस्ता व्यक्तिहरू हिँड्नुहुन्छ नि, त्यो चाहिँ कसरी यस्तो हुन्छ? यो चाहिँ आत्मा, दिव्य आत्मा भएको कारणले, दिव्य पुरुष भनेको चाहिँ कस्तो भने यो आत्मा, मैले अघि नै यसको फेरि भने कि यो आत्मा नमर्ने कारणले गर्दाखेरिमा मेरो पनि पहिले जन्ममा पुरुषार्थ गरेर म बच्चादेखि भगवानको चरणमा जान सकेँ। यो चाहिँ हजुरहरूले पनि अहिले पुरुषार्थ गरे भने अर्को जन्ममा फेरि तपाईँ साधु बनाउँछ, तपाईँले जे रोप्यो त्यही फल प्राप्त गर्नुहुन्छ। तपाईँको जुन संस्कार सिकायो त्यही संस्कार अन्तर्गतमा त्यो आउँछ। फेरि संस्कार पनि फेरि तपाईँ विद्वानको घरमा जन्मेर पनि विद्वान हुन सक्दैन, किनकि जन्म दिया माता पिता करम लेख्दिया भगवान। यो आत्मा, त्यसै कारणले हामी वेदभित्रै जाउँ, वेदभित्रै जाउँ। हाम्रो वेदमा त सृष्टिदेखि लिएर पालनदेखि लिएर हरेक चिज छ, वेदमै छ। मारण, मोहन, उच्चाटन हरेक तन्त्र वेदमै छ। वेद अन्तर्गतमा जस्तो कि आफू चाहिँ गृहस्थ आश्रममा आएर जो गृहस्थ चलाएर पनि ऊ स्वयं देवी देवताकै रूपमा लिन सक्ने, कुनै पनि आफ्नो गृहस्थ आश्रममा गएर पनि यो चाहिँ गृहस्थ भयो भने त्यो हुँदैन, ऊ देवी देवताकै रहनको लागि वेदभित्र त हरेक चिज हो। यो त त्यसै कारणले हामी मान्ने कसलाई मान्छौँ भने त वेदलाई मान्छौँ। वेद भनेको के हो? कसैलाई भेद नगर्ने, कसैलाई दुःख नदिने हो, त्यस्तोलाई नै वेद भनिन्छ। हो त्यसै कारणले हामी वेदभित्रै जान्छौँ। अब यहाँ त अनि हजुरले भनिरहनु भएको छ कि म नै गोरक्षनाथ हुँ भनेर नै भन्नुभयो। हजुर हजुर, के हो यो कुरा? यो कुरा के हो भन्दा म पहिला सन्यासकारी बाबा थियो होइन। हजुरलाई जुन भगवान शिवले आएर सन्यास दिनु, सानैदेखि ज्ञान दिनुभयो र मलाई सन्यासी बनाउनु भयो र मलाई ड्रेस पनि दिनु पर्यो, यो सेतो कपडा लगा भनेर ड्रेस पनि दिनुभयो मलाई भगवान शिवले नै। त्यसो भने मैले दाउको साथ भन्न सक्छु त बाबा गोरखनाथ ल मसँग आओस् न, गोरखको विषयमा कुरा गर्न आओस् न त होइन। म को हो के हो भन्ने कुरो त मसँग ऊ गरेपछि पो उसले थाहा हुन्छ त। जबकि कसैले चिया खाएको छ त चियाको स्वाद त्यसलाई पाउँछ, चियै खाएको छैन त्यसलाई स्वाद के पाउँछ? पाउँदैन नि। हो त्यसै कारणले मलाई भगवान शिवले भगवान शिवले चाहिँ दीक्षा दिनुभयो। नाम पनि के दिनुभयो अरे? मलाई पहिला सन्यासकारी बाबा, सन्यासकारी बाबा भन्ने नाम प्राप्त गर्नुभयो पहिला। त्यसपछि 12 वर्ष तपस्या चन्दागिरी हिल टपमा तपस्या, 12 वर्ष निराहार, कहिले फलार होइन, निराहार फलार यसरी कठोर तपस्या गरिसकेपछि अनि मैले आफ्नो मुक्तिको लागि तपस्या गरेँ। जब यो माओवादीको ढुण्ड थियो, मलाई माओवादीलाई वार्तामा ल्याउनु ढुण्ड थियो, म अहिंसावादी भएको कारणले गर्दा, कुनै पनि मानव मरेको हेर्न नसक्ने कारणले गर्दा मैले कठोर तपस्या गरेपछि यिनीहरू वार्तामा आइसकेपछि अनि त्यसपछि मलाई बाँच्नलाई इच्छा भएन। मलाई मृत्युलाई एकदम मृत्युदेखि मन पर्यो मलाई, किनकि सङ्कटकालमा मलाई यातना थियो। आर्मीले लात्ता ल्याउँथ्यो, पुलिसले लात्ता ल्याउँथ्यो, यो चाहिँ माओवादी भनेर। म त्यो बेलामा कठोर तपस्या गर्न जङ्गलमा जान्थ्यो, मलाई हरेक यातना दिन्थ्यो।
यो सिआइडी भनेर धेरै पिटेको, अहिलेसम्म मेरो पिटेको जुत्तोको दाम अहिले पनि मलाई भित्रहरूमा दुखिरहेको होला होइन। खोच्या उजेडेको यादहरू त्यो अहिलेसम्म मलाई ठाउँको कुरो हो यो। अब भनौँ यहाँ चाहिँ यो गएर चाहिँ रिकिसोर जङ्गलमा अब यो ठाउँहरूमा यही नागढुङ्गाको उसमा पनि अभद्र व्यवहारहरू धेरै अभद्र व्यवहारहरू सहेर त्यस्तो भयो है। त्यसपछि जे होस् हजुरको चाहिँ जनयुद्ध सकिएर वार्ता भइसकेपछि अनि मैले बाँच्न मन लागेन। अनि मैले बस्दा बस्दा एक दिन मलाई मनमा इच्छा लाग्यो यदि शिवशङ्कर नै भगवान् हो कि अरू पनि भगवान् छ त भन्ने मलाई एउटा जिज्ञासा मनमा जिज्ञासा गऱ्यो। अब म अन्तिम इच्छा चाहिँ म भगवानको दर्शन गरेर मात्रै मरौँ भनेर मैले कठोर फेरि तपस्या गरेँ। कठोर तपस्या गर्दा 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 मलाई के प्राप्त भयो भन्दाखेरिमा अनि त्यहाँबाट आफ्नो गुरुलाई पनि मैले लत्याएर, किन गुरुले पनि मलाई बाँच्न सिकाउनु भयो। जस्तो हरेक पानीभित्र तपस्या गर्दाखेरि पनि पानीभित्रबाट पनि मलाई आफ्नो गुरुले बचाउनु भयो। हरेक कठोर कठोर तपस्या गरेँ होइन। त्यो तपस्याद्वाराबाट नै मलाई धेरै गरेर पछि मलाई अनि अब जस्तो भगवान् तपाईँ कस्तो स्वरूपमा छ त, अब म तपाईँको दर्शन गर्छु भनेर चाहिँ मैले माओवादीको डोन्डा सिद्धिसकेपछि होइन आफ्नो गुरुलाई सम्बोधन गरेर यदि गुरु नै भगवान् हो कि भगवान् अरू कोही छ भनेर चाहिँ मैले आफ्नो कठोर तपस्या चाहिँ ब्रह्ममा लीन गरेर हे भगवान् तपाईँ कहाँ हुनुहुन्छ मलाई दर्शन दिनुहोस्, यदि म दर्शन दिएन भने मेरो आफ्नो प्राण त्याग गर्छु भनेर मैले इन्द्रियहरूलाई सबैलाई वश गरेर मैले कठोर तपस्या गरेँ। कठोर तपस्या गरेर चाहिँ रातको 12 बजे मलाई जाडो लिएर चिसोले धेरै कठिन गएपछि मलाई धेरै गाह्रो भइसकेपछि अनि मैले धेरै तपस्या गरेपछि मलाई यो निराकार ब्रह्मको एउटा ज्योति रूपमा दर्शन दिनुभयो कि गाडीको हेडलाइट जस्तो देख्नै नसक्ने भगवान् भनेको म हुँ, ल हेर भनेपछि अनि मैले मन्त्र बनाएँ सर्वे कल्याणम सर्वो ध्यानम सर्वो व्यापम सर्वो निराकारम निरञ्जन निर्विकारी निरङ्कारी ज्योतिरे ज्योतिरे ज्योति स्वरूप भगवान् भनेर चाहिँ मैले ब्रह्मलाई सम्बोधन गरेँ, निराकार ब्रह्म। अनि त्यसपछि फेरि पनि म अब मैले भगवानको दर्शन पाएँ त अब फेरि म मृत्युमै म समाजमा फर्क्यौँ त मलाई छिचिरा धुर अब मान्छेले फोहोर हालिदिने पिट्ने धेरै त्यो पीडा सम्झेर फेरि म मर्छु, अब मैले भगवानको दर्शन त अन्तिम पाएँ अब म मर्छु भनेर मैले फेरि कठोर तपस्या मैले आफ्नो ब्रह्मलीन भएपछि फेरि मेरो आफ्नो सद्गुरुदेव आएर भगवान् शङ्कर आएर चाहिँ हे तेरो बेला भएको छैन, त अहिले मर्ने बेला भएको छैन, तुरुन्त तेरो आफ्नो तपस्या भङ्ग गरेर त मानवको रक्षा गर्न जा, त आजबाट गोरक्षे पीठ विश्व कल्याणकारी बाबा भइस् भनेर चाहिँ यो भाँडी भइसकेपछि बाबाले भन्नु भइसकेपछि अनि फेरि म यो समाजमा आएँ। यो समाजमा आइसकेपछि सुन्नुहोस् यो बाबा गोरखनाथको कतिवटा राजनीति हुन्छ, धर्मनीतिक राजनीतिक शास्त्रनीतिक अर्थनीतिक यो 4वटा नीति पर्छ। तपाईँले मलाई राजनीतिको कुरा भन्नुभयो नि अघि होइन, यो अन्तर्गत पर्छ। कसैले यहाँ राजनीतिमा अल्को होचो गर्यो भने हामी मान्न छैनौँ, कसैको आफ्नो बल पुछ देखाएर त्यो गर्यो भने हामी मान्न सक्दैनौँ, किनकि मेरो कुराहरूमा धर्मनीति भन्दा राजनीति, किनकि म ओल्ड किङ हो, किनकि बाबा गोरखनाथ हो। मैले अघि नै भनिहालेँ नि तपाईँले चाहिँ धर्मनिरपेक्ष भन्दा भोलि मलाई यो डोन्डाकालमा मलाई कति तनाव र कति कष्ट परेको थियो, फेरि पनि अहिले यो कष्ट होला भनेर मैले तपाईँलाई बारम्बार यो भनिरहेको छु। जबकि प्रचण्डले जातित्वको चाहिँ नेता बनाइदिएको थियो भने, जातित्वको राजा दिएको थियो भने पहिले पृथ्वीनारायण शाहले यत्रो चाहिँ डोन्डा गरेर पहिले यो मान्छे भनेको एउटै हो भनेर चाहिँ बल्ल बल्ल चाहिँ लिएर आयो, फेरि पनि जातिको राज्य दिएको भए फेरि मारकाट चढ्यो भने को मऱ्यो त मेरो आफ्नै बच्चा मऱ्यो, किनकि साधुको त सबै आफ्नो बच्चा हुन्छ, किनकि त्यो पार्टीको मतलब हुँदैन साधुको कुनै। हजुरलाई भगवान शिवले चाहिँ आएर त्यसपछि हजुर गोरक्षनाथ गोरक्षे पीठ विश्व कल्याणकारी बाबा भनेको चाहिँ ओल्डको नै यो अम्ल कतिवटा छ भने यो हत्केला त यो हात त एउटै छ, अम्ल पो त यो त विभिन्न धर्म आउला, भोलि एउटा धर्म आउला कि चाहिँ हामी त वैदिक सनातन मान्छ। हजुरलाई नाम नै गोरक्ष पीठ भनेर दिनुभएको छ, मेरो गुरुदेवले गोरक्षे पीठ विश्व कल्याणकारी बाबा। अनि त्यसपछि मेरो चाहिँ म सर्वधर्मको गुरु पनि हो। सर्वधर्मको गुरु भनेको मलाई कुनै पनि गुरुसँग मलाई संवाद गर्न सक्छु, म जुनै गुरु मलाई न क्रिस्चियन न बुद्ध न सिख न मलाई कुनै पनि मेरो लागि मेरो आफ्नो शरीर हो त्यो,
मेरो शरीरबाट निस्केर गएर उनीहरूले यो धर्म किन आउनु पर्यो, यो युग हाँगा किन आउनु पर्यो भन्दाखेरिमा यो ढोन्डा होला, यो पाप धेरै बढ्ला भनेर चाहिँ यो विभिन्न धर्म गरेर आउँछ। हिजो क्रिस्चियन नआएको भए त्यहाँ फेरि त्यहाँ जे पनि हुन्थ्यो, त्यहाँ ढोन्डा हुन्थ्यो, नराम्रो हुन्थ्यो, विकृति फैलिन्थ्यो। त्यो गड भनेर त त्यहाँ विकृतिबाट त बच्यो नि। हो त्यसै कारणले म जस्तो यो सेतो कपडा लाउँछु नि, मेरो ब्रह्माण्डै मेरो लागि म एउटै नै हुँ जस्तो लाग्छ मलाई। किनकि मलाई कुनै पनि यो जातिको र हजुरले चाहिँ भन्दै हुनुहुन्थ्यो कि हजुर लामो समयसम्म फलाहारी भएर बस्नुभयो है? हजुर। कहिलेदेखि सुरु भएको थियो त्यो फलाहारी? मेरो यो फलाहारी त मैले जस्तो कि यो मेरो अब यो माओवादी डोन्डामा भइसकेपछि मलाई यो धेरै पीडाहरू भयो, ठाउँ ठाउँमा पुलिस मार्ने, ठाउँ ठाउँमा हुने। त्यसपछि मैले आफ्नो जङ्गल जिन्दगी बिताएँ। जङ्गल बिताइसकेपछि अनि अब म कहिले के खाने कहिले केही पनि नखाने भोकले म धेरै पीडा हुँदाखेरिमा मैले चन्दागिरी हिलटपमा तपस्या गर्दाखेरिमा मलाई भोकले धेरै पीडा भयो। धेरै पीडा भएपछि अनि त्यहाँबाट चाहिँ मुख गर भनेर एउटा भाँडी भयो, मेरो कानमा भाँडी भयो राति। अनि भाँडी भएपछि मैले गरेँ भन्दा गर्दाखेरिमा एउटा लेडिज मान्छे माथिबाट उडेर आएको जस्तो अनुभव भयो। अनि अनुभव भएपछि गर भने मैले गरेँ। गरेपछि उहाँले मलाई जल जस्तो मुखमा खनाइदिनु भयो। खनाइदिनु भएपछि मैले त्यो खाएँ। त्यो खाइसकेपछि अनि मलाई शान्त प्राप्त भयो। अनि मसँग केही द्रव्य नभएको कारणले, केही चिज नभएको कारणले हे भगवान् आज मलाई यस्तो चिज खुवाएर तपाईँले मलाई शान्त गर्नुभयो, आजबाट तपाईँले यो अन्न तपाईँलाई भनेर मैले अन्न दान गरेँ उहाँलाई। अन्न दान गरिसकेपछि अनि पछि अन्न दान गरी गर्दा अनि जसो 20औं वर्ष बित्यो। 20औं वर्ष बितेपछि अनि यो जुन यो कोरोना भाइरस आउने भन्ने बाबाको बाढी भयो। बाबाको बाढी भएपछि अब मेरो अन्न उपवास राख्नु पनि धेरै वर्ष भयो। म यो शरीर छुट्यो भने मेरो आत्मा अचल अम्बर अविनाशी भएको कारणले भोलि मेरो आत्मालाई अन्नको भोग होला, अन्न खाउमा लाग्ला। अनि यो मेरो बन्धन गर्दिनँ, म यो बन्धन फुकाइदिन्छु भनेर चाहिँ बाबाले गएर चाहिँ इन्डिया होलमा गएर घुमेर सबैले साधुहरूलाई अन्न खुवाएर काशी गएर, काशी विश्वनाथ गएर हरेक गएर साधुहरूलाई अन्न ग्रहण गरेर अनि साधुहरूले मलाई विधिपूर्वक अन्न खुवायो। अन्न खुवाएपछि मैले अन्न खाएँ। अहिले नुन पनि त म खान्न, तर अन्न चाहिँ मैले 1 छाक भात खान्छु, तर बिना नुनको। नुन नखाएको कति भयो? नुन नखाएको त धेरै वर्ष नै भइसक्यो। नुन पनि लगभग भयो, यो पनि 22-24 वर्ष नै भयो। यो अब डोन्डाभन्दा अगाडिदेखि नै धेरै यो भनेपछि 15 त्यही नै भयो, 20-21 त्यस्तै हो। के रहेछ गुरु यो नुन नखानुको खास अर्थ? नुनमा चाहिँ मेरो आफ्नो गुरुदेवले मैले अस्ति विनम्र अनुरोध पनि गरेँ मेरो आफ्नो गुरुदेव, हे गुरुदेव मेरो शरीरलाई धेरै चिसोले भेट्ने, कहिले के गर्ने, अनि यो चाहिँ म नुन खान्छु गुरु भन्दाखेरिमा तैँले नुन खान पाउँदैनस्, किन तँभित्र म छु, तँभित्रै छ हरेक वेदहरू। किनकि तपाईँले त अहिले मलाई शान्त स्वरूपमा तपाईँले क्यामेरालाई खिच्न दिनु भइरहेको छैन। अहिलेसम्म मैले कसैले खिच्न दिन्न। अब म रोमान्टिकमा म एकदम इन्जोयमा हिँड्ने मान्छे होइन। रोमान्टिक तपाईँले मैले खिच्न दिएको, मेरो असली रूप आयो भने तपाईँले यहाँ बस्न सक्नुहुन्न होइन। तपाईँले यसरी खिच्न सक्नुहुन्न। तपाईँले मैले अहिले त साधारण रूपमा मैले अर्को रूपमा कन्भर्ट गरेर, जस्तो राजकुमार मेरो चाहिँ मातापिताले राखिदिएको चाहिँ राजा हुन्छ भनेर राजकुमार राखिदिएको होइन। अनि त्यो राजकुमारको नामबाट तपाईँलाई पहिले सम्वाद गरेको छु। मेरो असली तपाईँले गोरखनाथको रूप आयो भने तपाईँले यो सम्वाद गर्न सक्नुहुन्न है। त्यसै कारणले गर्दा यो बाबाको लीला भनेको अपारम्पार, बिना बिल्लाको सिपाही भनेपछि अब त्यसै कारणले गर्दाखेरि म वैदिक सनातन भन्दा म हिन्दूभन्दा अब भन्ला त मान्छे अब हजुरले बिचमा भन्दै हुनुहुन्थ्यो कि मैले धेरै पूजाआजामा धेरै खर्चहरू गरेँ, धेरै यज्ञ आदि गरेँ, के गर्दाखेरि खर्च भयो भन्नु? हजुर, म चाहिँ कस्तो हो भने म कुनै पनि ढोन्डा आयो, मैले भूकम्पको बारेमा धेरै पूजाहरू गरेँ। मैले पशुपतिनाथभित्र पनि गरेँ, हरेक पूजाहरू पनि गरेँ। त्यो पनि मैले पूजा गरेर यदि मैले त्यसलाई समस्या समाधान गर्न सकिनँ, अनि त्यो समस्या समाधान गर्न नसकेपछि मैले आफ्नो तत्काल मेरो आफ्नो गुरुसँग सोधेँ, हे गुरुदेव यो मैले सकिनँ किन? किनकि कालको पनि महाकाल हो म, किन मलाई मेरो अगाडि के हो यो भन्दाखेरिमा गुरुदेवले भन्नुभयो कि छोरा
यो एउटा नेम छ, परिवर्तन। युद्ध म स्वयं पनि रोक्न सक्दिनँ, म कालको महाकाल हो, युद्ध म पनि रोक्न सक्दिनँ, यो त समय हो, परिवर्तन हो भन्नुभयो। अनि यो किन भन्दाखेरि म जा नीलबारेको पूजा गर भन्नुभयो। मैले विधिपूर्वक नीलबारेको पूजा गरेँ कि आमा यो भूकम्प रोक्नु पर्यो, मैले शपथ खाएको छु यो धरतीमा आउँदाखेरि म धरती माताको रक्षा गर्छु, गौ माताको रक्षा गर्छु, अन्नपूर्ण माताको जगाउँछु, अकाल मृत्युको पार लगाउँछु भनेर चाहिँ मैले शपथ खाएको। म संसार बच्चादेखि संसार बसेको हुँ। अब देख्ने फेरि म तपाईँ केही खाँदैन जस्तो देख्छ, तर बाबा म अघोर पनि हुँ, मैले संसार धेरै बसेको छु होइन, अघोर पनि हुँ म। अघोर सिद्ध नभएसम्म ज्ञान प्राप्त हुँदैन होइन। अनि अब संसारमा पनि धेरै बसेँ होइन। मैले किन मैले शपथ अन्तर्गतको नाम मैले काम गरेँ, मैले किनकि मैले शपथ खाएको छु धरतीमा आउने बित्तिकै कसैको अन्याय पर्न दिन्न, कसैलाई अन्याय अत्याचार गर्न दिन्न। हाम्रो वेदभित्र त हर चिजहरूको छ, कुनै पनि केही गर्न पनि उसको इच्छा विपरीत बिना तपाईँ सार्वजनिक गाडीमा जानुहोस्, तर तपाईँले निवेदन नगरसम्म प्रभु हजुरसँग केही संवाद गर्छु भनेपछि उहाँले अनुमति दिए पनि मात्र तपाईँले कुरो गर्न पाउँछ, नत्र तपाईँले बोल्न पाउँदैन। यस्तो हरेक छ वेदभित्र त हर कुराको प्रश्नको उत्तर छ। तर यहाँ त अब ऊ छैन, यहाँको मान्छेको त्यति ऊहरू छैन। अब जस्तो सार्वजनिक ठाउँमा जान्छ, म जाँदैछ त को अब जस्तो कि म त्रिशूल बोक्छु, हरेक बोक्छु, त कुन धर्मको के धर्मको त क्रिस्चियन हो भनेर चाहिँ एक ठाउँमा अस्ति नै म आफ्नो कठोर तपस्यामा फेरि पनि म जान आँटेको थिएँ होइन। कठोर तपस्यामा जान आँटेको थिएँ। फेरि गुरुदेवले भन्नुभयो कि मेरो एकचोटि त कठोर तपस्या आउनुभित्र मेरो एकचोटि दर्शन गर्न त भन्नुभयो। ए प्रभुको दर्शन गर्नु त ठिकै छ नि त भनेर म आफ्नो क्यामेरा लिएर फेरि म दुप्चेश्वरतिर लागेँ प्रभुको दर्शन गर्नलाई। दुप्चेश्वरतिर गएँ, मैले प्रभुको दर्शन गरेँ। दर्शन गरेपछि फेरि मेरो कठोर तपस्या फेरि त्यत्तिकै चकनाचुर भयो होइन। मेरो चाहिँ खास पनि मेरो चाहिँ जब म अशान्ति भयो म समाजमा आउँछु, शान्ति भयो आफ्नो म तपस्यामै जान्छु। अहिले हजुरको दिनचर्या कसरी बितिरहेको छ? हजुरले के गर्नुहुन्छ? अहिले चाहिँ मान्छेहरूलाई ध्यान सिकाउने, साधना सिकाउने यस्तो केही गर्नुहुन्छ कि या झारफुक पनि गर्नुहुन्छ कि या उपचारहरू गर्ने, मान्छेका बिरामीहरू उपचार गर्ने आदि इत्यादि के छ हजुरको दैनिकी कस्तो छ? होइन, यो त कस्तो छ भने भगवान घटघटबासी जस्तो भगवान शिवजीको मेरो नाममा होइन, भगवान शिवजीको नाममा 12 वर्षसम्म कसैलाई अखण्ड दियो बाल्छ भन्यो भने म उसको समस्याको समाधान गर्न म उसको घरभित्र ढोको ठडाउन जान्छु। कसैले चाहिँ भगवान मलाई यो सङ्कट छ भने म सङ्कट निवारण गर्न जान्छु होइन। म गएर उसको समस्या समाधान गरेर आउँछु। तर मेरो दिनचर्या भनेको चाहिँ अहिले अलि चिसो छ, अहिले संसार बस्न सकेको छैन। अहिले देशमा अलिकति अब यो कोरोना पनि त्यत्तिकै उ भयो। अनि अब यसको पनि हामीले पशुपतिको मूल भट्टासँग गिरिज बाजेसँगबाट हामीले ठुलो पूजाहरू पनि गर्यो, यसको चाहिँ शान्ति होस् भनेर। अब यहाँ मेरो आफ्नो हवन कुण्ड छ, यसमा पनि शान्ति होस् भनेर कामना गऱ्यो। अब अनि यसमा चाहिँ लास्टमा मैले अस्ति भूकम्पको बारेमा भनेँ। अनि भूकम्पको बारेमा भन्दाखेरिमा चाहिँ अनि लास्टमा गएर चाहिँ मैले आफ्नै वेगले, आफ्नै तन्त्रले चाहिँ मैले यो त्रिशूल जब भुइँमा गाडिसकेपछि मलाई अत्यन्त म पनि हुन त तपाईँले देख्नु भएको छ, सेतो वस्त्र देख्नु भएको छ, यो अहिंसावादी भनेर देख्नु भएको छ। तर पनि भगवान शिवजी आफै सृष्टि, आफै पालना, आफै सङ्हार भनेको मारेको होइन, उसलाई पूर्ण जन्म फेरि पूर्ण जन्म दिएको हो। तपाईँ चाहिँ भगवान शिवजीले चाहिँ मुन्डामार लागेको छ नि, त्यसलाई मुक्ति दिएको हो, पूर्ण जन्म। त्यो अज्ञानी भएर ज्ञान दिएको हो, त्यसलाई पूर्ण जन्म भनिन्छ होइन। हो त्यस्तै हो। म पनि अब अलिकति अब अहिले चाहिँ अब भनौँ न अब चिसो समय छ, कहिलेकाहीँ संसार जान्छु मुर्चाको बेलामा, दैनिक पशुपति जान्छु। अब दैनिक भन्नाले सोमबार दैनिक पशुपति जान्छु। असली पशुपतिनाथ त तपाईँले दर्शन गर्नै पाउँदैन। खास असली शिवलिङ्ग त अब त्यो तल अन्डरग्राउन्ड छ, अथवा त्यो पनि हामीले त्यति राम्रो देखेको छैन। त्यहाँको असली शिवलिङ्ग भनेको अब मसँग पशुपतिनाथ त धेरै छ। म चाहिँ यो हरेक मठ मन्दिरहरू खोज तलास अनुसन्धान पनि गर्छु। मेरो चाहिँ यो संस्थाले चाहिँ के गर्छ भने गोरक्षपीठ विश्व कल्याणकारी बाबाले चाहिँ के गर्छ भने यो संस्था छ कि यसले चाहिँ कुनै पनि मठ मन्दिरहरूको खोज तलास अनुसन्धान गर्छ
यसमा भगवान् के छ, यसमा के भइरहेछ। एकदम असली हाम्रो पशुपतिनाथ चाहिँ कत्रो हुनुहुन्छ भन्दाखेरिमा गोलाइमा यत्रो 12 देखि जस्तो हाइटमा यति अल्को अब भनौँ 12-15 फिट असली शिवलिङ्ग चाहिँ त्यहाँ छ स्वयं पशुपतिनाथ। अब अहिलेको त तपाईँहरूकै लिपि होला, तपाईँहरू पढाइमा मान्छे यति वर्षमा चाहिँ स्थापना गरेको यो अहिले 5वटा मुख बनाएर चाहिँ के 4वटा मुख ब्रह्मा विष्णु महेश बनाएको त तपाईँ त्यो त तपाईँ लिपि छँदैछ होइन। असली पशुपतिनाथको खासै दर्शन हुँदैन, तर पनि हामी त्यहाँ भाव रूपमा जान्छौँ र त्यहाँ जान्छौँ, आफ्नो ध्यान गर्छौँ। त्यो चाहिँ हाम्रो ध्यान गर्ने पोइन्ट, त्यहाँबाट चाहिँ हाम्रो रिसर्च गर्नलाई सजिलो, किनकि त्यहाँ चाहिँ हामी आफ्नो मनलाई ब्रह्ममा लागेर कन्भर्ट गरिदिन्छौँ। अघि मैले ध्यानको बारे भनिहालेँ, ध्यान कसरी गरिन्छ भन्दाखेरिमा होइन अर्धचेतना हुनुपर्छ, सुसुप्ति पनि हुनु भएन होइन, अब जागृतमा हुनुपर्छ होइन। ध्यान गर्दाखेरिमा सुसुप्तिमा गएर गरेको ध्यान सपना हुन्छ, त्यो ध्यान हुँदैन। जस्तो जागृत हुनुपर्छ, सपना पनि मानिँदैन हो। त्यस्तै अवस्थामा चाहिँ हामी चाहिँ हाम्रो चाहिँ मेरो अन्तिम मैले सिद्ध गरेको चाहिँ चन्द्रगिरी पाहाडमा तपाईँले 12 वर्षमा तपस्या गरेर के प्राप्त गर्नुभयो भने, तर मैले प्राप्त गरेको छु, किनकि मैले यो चन्द्रमा प्राप्त गरेको छु होइन। मैले के प्राप्त गरेको छु, मैले हंस प्राप्त गरेको छु। म हंस भनेर चाहिँ जानेको छु, म शरीर होइन। जस्तै म हंस होइन, किन मेरो त्यहाँ घन्टी बजाउँदा मलाई थाहा हुन्छ, म त्यहाँ गएर उसलाई केही दिन सक्छु। जस्तो मैले यो हंस सिद्ध गरेको, जस्तो म शरीर होइन, म हंस। मैले चाहिँ यो 3टा अक्षर मात्रै जानेको छु, जो मान्छेले अन्त्य दिन सक्छु भन्ने कारण हरेक कुराबाट अन्त्य गरेको छु। जस्तो यो पूजा गर्नाले के हुन्छ, जिउँदो बर्खी गर्नाले के हुन्छ, हरेक चिजहरूले यहाँ त के ठुल्ठुलो आचार्य भयो, लामाहरू ठुल्ठुलो आचार्य भयो, तिनीहरूले भेद राख्दिन्, हरेक कुरा लगाउने, म भन्दा ऊ जान्ने हुन्छ भन्ने आचार्यहरूमा पनि धर्ममा पनि धन्दा गर्ने। अब जस्तो कि भेद नखोलिदिने कि यो तन्त्रले के हुन्छ भने पनि अब जस्तो मसँग आओस्, हरेक तन्त्र म सार्वजनिक गर्छु, त्यही तन्त्र अब चाहिँ मैले हरेक ठाउँमा गरेँ। मेरो ऊ छ, मेरो यहाँ रुद्री गरेर गाह्रो छ, मेरो आफ्नै वंशको मान्छेलाई चाहिँ वेद पढाउनु भने हे कहाँ यो चाहिँ बाहुनको बच्चा मात्रै यहाँ वेद पढ्न पाउँछ, यहाँ कहाँ अरूको बच्चा हुँदैन, अब पढ्न दिँदैन। अब यो पनि हुन्छ त। त्यसै कारणले यहाँ हरेक कुरामा ऊ गरेर यो हिन्दू भनेर नि यो ऊ गरेर नि यो हरेक ट्रचर के म लामा परिवारबाट जन्मेको हो। अब होइन मलाई चाहिँ अहिले म चाहिँ बुद्धको भक्त भएको भए मलाई सबैले चाहिँ मेरो घरबाट सन्यास लिनु पर्थेन, घरबाट हेला हुने थिएन होला। हो हाम्रो यो चाहिँ बुद्ध भगवान् भनेर खुट्टा ढोक्थ्यो, हरेक धुन्थ्यो। अहिले मलाई त्यहाँ गएर यो मसान भूत पिशाच आएको यो चाहिँ यो चाहिँ शिवको भक्त, यिनीहरू चाहिँ यो यिनीहरू जे पनि गर्न सक्छ। यिनीहरू त यहाँ आयो भने अब यसले त तन्त्र मन्त्र गरेर जे पनि उडाइदिन सक्छ, यसले जे पनि गर्न सक्छ। जस्तो आफ्नो घरमा किन धर्मले पनि यस्तो गरिदिन्छ तपाईँको। त्यसै कारणले गर्दा यो त मान्छेहरूमा त्यो ज्ञान भएको कारणले धर्मले पनि यस्तो गर्छ भन्ने कारण चाहिँ अब विनम्र अनुरोध चाहिँ के गर्न चाहन्छु भने म चाहिँ होइन अब यो हिन्दू हजुरको नाममा नै विश्व कल्याणकारी बाबा भनेर लेखिएको छ होइन। विश्वको कल्याणको लागि हजुरले के गर्दै हुनुहुन्छ? म विश्वको कल्याणको लागि गर्न चाहिँ म हुन त एउटा के छ भन्दाखेरिमा हामी त एउटा ऋणी मात्रै हो। हाम्रो के हुन्छ भने तपाईँलाई हाम्रो संविधान भनेको त हजुरले बुझ्नुहुन्छ, तपाईँ पढाइ लेखाइ मान्छे होइन। हाम्रो संविधानमा यो युगमा यति मार्ने, यो युगमा यति जन्माउने सबै कुरा चाहिँ लिपि भएको हुन्छ स्वर्गमा। त्यसो गरेर सत्ययुग, द्वापर युग, तीर्थयुग, कलियुग यसरी भनेको हो। यो युगमा यति जन्माउने, यो युगमा यति मार्ने, त्यो सबै भगवान् स्वयं शिवशङ्करले पनि यो युद्धलाई रोक्न सक्दैन। तर पनि कुरा कहाँनिर छ, तरमा छ। फेरि तरमा किन छ भन्दाखेरिमा जुन के गरेर त्यो युगभन्दा विपरीत बेला कुनै बेलामा 12 मासे फल फल्छ नि होइन, कुनै बेलामा त्यो कल्प आयु मर्छ नि हो। त्यस्तो बिचमा कसैले षड्यन्त्र गर्ला भनेर हामी जस्तो यस्तो अब हाम्रो पनि इच्छा त जोगी बन्न इच्छा त थिएन होला नि होइन। तर पनि हाम्रो के छ भने अन्य अत्याचार के गर्न दिन्न भनेर अब नेताहरूको पनि त भाव त राम्रै हुन्छ कि अब गएर चाहिँ म पार्टी बनाउँछु होइन, म चाहिँ जनतालाई राम्रो ठाउँमा दिन्छु, निकास दिन्छु भन्छ। उनीहरूको मनमा चाहिँ किन मन पापी भएर चाहिँ मेरो घर बनाउँछु भन्छ, घरबुढी गएर ऊ घर चाहिँ बनाउँछ, ऊ त पार्टी चाहिँ लाथलिङ्ग गरिदिन्छ, उसको बेलामा चाहिँ गममा कमाएर घर बनाउँछ। अब किनकि पार्टीमा गएपछि जनतालाई राम्रो दिने, अन्य अत्याचारमा महँगी कहाँ बढिरहेछ, के गरिरहेछ, यसको निर्मूल गर्ने के होइन, उनीहरूको आफ्नो घर बनाउन, उनीहरू आइस आराम अब महँगो
महँगो गाडी चढ्न यस्तो यस्तो छ नेताहरू पनि। अब के गर्नु, हुन त खास म धर्मको मान्छे भएर चाहिँ राजनीति कुरो गर्न नमिल्ने हो, तर पनि मन पोल्छ कि अब के गर्नु। अब कुनैले बिचरा मैले बाबा ग्यास बाल्न सकिनँ, मलाई पैसा छैन भन्दाखेरि कुनैले मलाई चामल छैन भन्दा त मलाई पीडा त उनीहरूलाई त, किनकि उनीहरू त सिद्ध पुरुष हो। यो राजा मन्त्री भनेको चाहिँ को कहाँबाट आएको भने यिनीहरू स्वर्गबाट, पहिला देवी देवता थिए, त्यहाँ चाहिँ तिनीहरूको चाहिँ के स्वर्गबाट के विचार आयो भने उनीहरूको कुविचार आयो। कुविचार आएपछि यिनीहरू झरेर यहाँ यो मध्यलोकमा, यिनीहरू देवी देवता हो, सिद्धि पुरुष हो। यिनीहरूको चाहिँ तपाईँको उनीहरूको के सिद्ध हुन्छ भनेको नि, त्यो बोली सिद्ध हुन्छ, उनीहरू बोलेको कुरा सिद्धि हुन्छ भने उनीहरू त पहिल्यै जन्मको सिद्ध हो। कोहीको इच्छा सिद्ध हुने होइन, त्यो अब उसले मनले सङ्कल्प यो काम गर्छु भने इच्छा सिद्ध, उनीहरू त देवी देवता हो। देवी देवताले बोलेको कुरा पुग्छ, उनीहरू त देवी देवता हो। यो राजा महाराजा मन्त्रीहरू पनि तिनीहरू देवी देवता हो। स्वर्गबाट स्वर्ग बिथल्न खोजेर त्यहाँ पनि तिनीहरूले युद्ध गर्न खोजेर अनि मेन कुरा यहाँ पठाएको। अब यहाँ पनि यिनीहरू युद्ध मात्रै गर्छ, यो राम्रो कुरो गर्दैन। टक्क चाहिँ कहीँ गएर चाहिँ म जनतालाई चाहिँ यस्तो गर्छु उस्तो गर्छु भ्रम गर्छ, अनि त्यहाँको निकास चाहिँ आफूपट्टि गर्छ। अनि किन त्यहाँ त हामीले उसमा भने त हो नि, कहाँ यहाँ त हामीले आफ्नो गरिहाल्छौँ। यो नेताहरूको दुईवटा छ। मैले एकचोटि एकजना साधुलाई भेटेको थिएँ त्रिवेणी धाम नवलपरासीमा। हजुर। उहाँले चाहिँ, मैले यही प्रश्न सोधेको थिएँ कि तपाईँहरूले समाजको कल्याणको लागि के गर्दै हुनुहुन्छ भन्दा उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले साधुले गर्ने भनेको त साधना मात्रै हो, साधुले गर्ने त भजन हो, साधुले गर्ने त भगवान्को नामको जप हो, समाजलाई बनाउने त ब्राह्मणले हो अथवा तपाईँहरूले हो, युवाहरूले हो, जनताले हो। तपाईँहरू सबै चाहिँ ब्राह्मण भन्नाले ब्राह्मण कुलमा जन्मेको व्यक्ति नभएर ब्रह्मको चर्या गर्ने राम्रो व्यक्तिले चाहिँ ब्राह्मण भन्छ। यो होइन साधु तपाईँ भने साधु त विभिन्न क्याटेगोरीको हुन्छ। तपाईँ साधु के कतिवटा कुरा, कोही घरबाट बिरामी भयो साधु भएको छ हेर्नुहोस् होइन, सम्पत्ति भएन साधु भएको छ होइन। अब हामी पनि त्यस्तो पहिला जन्मको आत्मा चढेर त साधु भएको न त पनि के साधु हुन्थ्यो नि होइन, साधु पनि थिएन नि होइन। यो कोही मान्छे, मैले के भनेको छु भने मैले हरेक कुराहरू भनेको छु कि के कुरा भनेको छु भन्दाखेरिमा भगवान् कहाँ छ, आनन्द स्वरूपमा छ होइन। मैले चाहिँ मूर्खले मात्रै भन्छ अरे कि यो चिज म खाँदै खान्न, यो ठाउँमा म जाँदै जान्न, यो मान्छे चाहिँदैन भन्ने चाहिँ कसले भन्छ, मूर्खले भन्छ। समयले कसले कहाँ पुर्याउँछ होइन, समयले जस्तो चाहिन्छ हैन। किनकि मैले यो फोटो किन गोरक्षपीठ विश्व कल्याणकारी बाबाको फोटो किन गरेको, मैले तन्त्र मन्त्र किन कोर्टमा राख्यो भने भोलि हो मेरो कालखण्ड हो, म राति त्रिशूल बोकेर म राति हिँड्न सक्छु, म राति हिँड्ने रातभरि हिँड्न सक्ने मान्छे होइन। किनकि मैले त मृत्युले सहन गरेको छु, किनकि मैले त कसैलाई अन्याय पर्न दिन्न होइन। त्यसरी हो नेताले पनि म चाहिँ पार्टीलाई राम्रो गर्छु, यति राम्रो गर्छु, म जस्तै त्यागी भए त देश राम्रोसँग चलिहाल्दैन। जहाँ जान्छ म मेरो पालामा कति कमाउने, कति चाहिँ रातौँ चाहिँ उनीहरूको चाहिँ व्यापारी र नेता मिटिङ बस्छ, महँगी खत त बढाइदिन्छ उनीहरूको। दुईजना के जस्तो कि बिरालो र दुध जस्तै दुईटै मिलिहाल्छ उनीहरूको। ठिक छ हजुर। लगभग हामीले 1 घन्टा जस्तो संवाद गऱ्यौँ। हजुर हजुर। यो संवादमा अब हजुरका धेरै कुराहरू सुन्न पाइयो। हजुर। अब आउने भावी दिनहरूमा हजुरका योजनाहरू के छन्? मेरो योजना भनेको साधुको योजनाहरू भनेको चाहिँ अब मेरो अन्तिम योजना भनेको चाहिँ अब मैले भएको द्रव्यहरू पनि अब मैले शक्तिपीठ खोतला अनुसन्धानमा अब मसँग भएको लगानीहरू पनि मैले धेरै ठाउँमा मेरो पशुपतिनाथ भन्ने पनि मैले आदेश्वरलाई पनि पशुपतिनाथ भनेको मैले अघि नै हजुरलाई असली पशुपतिनाथ को बारेमा कुरा हाल्ने। म भनेको चाहिँ के हो भन्दा यो ब्रह्माण्डको प्युरिफाई गर्ने मान्छे र धर्मको पनि रक्षा गर्ने हो। र धर्मको रक्षा गर्ने भन्दैमा त्यसको पनि सीमा हुन्छ हैन। धर्मको रक्षा गर्ने भन्दा सीमा एउटा सीमाभित्र बसेर जुनै कुराभित्र सीमाभित्र बसेर मात्र कुरा गर्दा राम्रो हुन्छ, सीमाभन्दा बाहिर गएर कुरा गर्दा राम्रो हुँदैन हैन। नेम हुन्छ, सबैको एउटा नेम हुन्छ। त्यसै कारणले गर्दाखेरिमा अब मेरो भनेको कुनै पनि शक्तिपीठ खोज अनुसन्धान, अब कुनै पनि दुखी गरिबहरूको सेवा हैन, शक्तिपीठहरू खोज अनुसन्धान। अब भन्न त मैले अघि नै हजुरलाई भनिहालेँ मेरो 4वटा यो बाबा गोरखनाथको 4वटा नीति पर्छ भन्दा कुनै पनि अन्याय परेको बेलामा त्योभित्रमा हुन्छ। हुन त मैले अब साधुहरूले भनेको साधुहरू भनेको यिनीहरू भनेको स्वयं भगवानको अवतारहरू हो हैन। उनीहरू निर्वस्त्र भएर चाहिँ
हामी वस्त्रधारीलाई यसरी आएको हो। यसरी चाहिँ आउनुभयो। आजभन्दा 5200 अगाडि वर्ष कृष्ण आउनुभयो, 2600 वर्ष बुद्ध आउनुभयो, विभिन्न जस्तो हामी जस्तै कल्प्य उनीहरू स्वयं। त्यही भएर चाहिँ हाम्रो अलिकति भेद चाहिँ अलिकति चाहिँ मेरो चाहिँ अलि नराम्रो हुनु चाहिँ अब जहाँ गयो उही नै भगवान् भन्छ। अनि भगवान् चाहिँ मैले अन्तिम निचोडमा चाहिँ निराकार ब्रह्म मात्रै हो भनेर चाहिँ प्राप्त गरेको छ। अनि नाम पनि मैले भगवान् शिवजीको पनि नाम लेखिदिएको छु कि शिव शङ्कर भगवान्। यो शिव भनेको कल्याण, शङ्कर भनेको दुध र दुध पानीको पानी फ्याँक लगाउने, अनि मात्र भगवान् भनेको छ। अनि यो चाहिँ आह्वान मन्त्र भनेको छ। आह्वान मन्त्र बढी जस्तो म हिन्दी बोल्छु, तपाईँलाई अहिले म आफ्नो शान्त रूपमा आएर चाहिँ नेपाली बोलेको हो। मेरो सबै लिपिहरू हिन्दी नै हुन्छ होइन, नेपाली हुँदैन। फेरि हिन्दी किन बोल्नु भएको भन्दाखेरि मलाई पहिले हिन्दी बोल्दाखेरिमा धेरै गाह्रो भयो। यो आफ्नो त्यसको तरङ्ग हुन्छ कि एउटा तन्त्रको तरङ्गहरू हरेक चिजहरू। अब जस्तो संस्कृतिले नै किन मन्त्रहरू गर्दाखेरिमा एउटा चाहिँ हाम्रो भैरव तन्त्र गराउनु जस्तो बोल्दाखेरि पनि यो हरेकले चाहिँ त्यो ब्याकटुन त्यो आवाज आउने कि त्यो आवाजले गर्दाखेरिमा त्यो तरङ्ग हान्ने कि। जस्तो एउटा हाम्रो भैरव मन्त्र भनौँ, ओम ह्रम ख्रम ज्रम लम रम क्रोम ऐम ह्रीम महाकाल भैरव सर्व विघ्ननाश ह्रीम फट स्व। यो विभिन्न तरङ्ग हान्ने कारणले मन्त्रमा हरेक चिजले अब सोलले अब जस्तो कि यहाँ विभिन्न भाषाहरू हुन्छ। अब राजाले बोल्ने भाषा छुट्टै, अहिले विभिन्न आफ्नो भाषा छ नि, त्यो भाषाबाट नै विभिन्नहरू त्यो तरङ्ग निकाल्नको लागि तन्त्रमा त्यो प्रयोग हुन्छ। जस कारणले गर्दाखेरिमा जस्तो आह्वान मन्त्र भनेको छ, आह्वान मन्त्र ओम नमः शिवाय हुन्छ। यो कुराहरू बाहुनले पनि भेद खोल्दैन, हरेक कुराहरूमा लामाले भेद खोल्छ। आह्वान भनेको के हो? बोलाउने। आह्वान मन्त्र जस्तै यो पञ्चअक्षर जसले जप्छ, ओम नमः शिवाय जसले जप्छ नि, यसले जपेर चाहिँ यो पनि बोलाउने मात्रै हो। फेरि यसमा आफ्नो इच्छा राख्नु पऱ्यो कि हे प्रभु मेरो आफ्नो शरीर बिमार छ भने जस्तो त्यो यो ओम नमः शिवाय जप गरिसकेपछि ओम नमः शिवाय भनेर पुरा जप गरिसकेपछि बाबा मलाई यस्तो ठाउँमा दुखिरहेछ, मलाई यो चाहिँ निको होस् बाबा। यो त बोलाउने मात्र हो। जस्तो कि छोराले बाउलाई ए बा आऊ भने जस्तै यो बोलाउने मात्र हो। त्यो समस्या आफूले प्रस्ताव राख्ने। अब जस्तो कि अब यो विभिन्न छ, दलित्रको मन्त्रहरू छ, अब हरेकको मन्त्र छ। यो चाहिँ हजुरले अन्तमा हजुरको उमेर चाहिँ कति भयो? म 2035 साल साउन 17 गते मङ्गलबार जन्मेको। मेरो यो जन्मको मिति पनि यो वरिष्ठ छ। यो बाबा तपाईँको यो मेरो आफ्नो हरेक लिपि छ। या चाहिँ मेरो जन्मदेखिको चाहिँ ब्राह्मणदेखि लिएर यो चाहिँ मेरो नक्षत्रबाट तपाईँले चाहिँ तर्क गर्न सक्छ। यो गोरक्षपीठ विश्व कल्याणकारी बाबु कसरी भयो भनेर चाहिँ त्यो तर्क मेरो चिन्ह लगेर तर्क गर्न सक्नुहुन्छ होइन। त्यसै नै यो चाहिँ यो हुँदैन कि भन्नु खोजेको चाहिँ यो उमेरसम्म। हजुर म यो उमेरसम्म चाहिँ विभिन्न ठाउँमा जानुभयो, विभिन्न धार्मिक क्षेत्र। मैले यहाँ जस्तो यहाँबाट गएर चाहिँ जस्तो मलाई म भारतमा गएँ होइन, इन्डियामा गएँ। जस्तो मेरो आफ्नो गाइडले मलाई छोडिदियो, त्यहाँ म ब्ल्याङ्क भएँ, म निरक्षर मान्छे ब्ल्याङ्क भएँ। जस्तो मेरो आफ्नो गुरुदेवले मलाई त्यहाँ सुख भोग गराउनु भयो होइन। सुख भोग गराउनु भयो भनेपछि मैले आफ्नो गुरुदेवलाई निमन्त्रण गरेँ कि हे गुरुदेव म यहाँ त अनपढ छु, मैले न अक्षर जानेको छु न के जानेको छु प्रभु भनेपछि मैले आफ्नो गुरुदेवले अनि तत्काल गुरुदेव आउनु भएर अपरिचित मान्छेले मलाई गाडीमा राखेर मैले यहाँबाट एम लिएर गएको थियो कि म यो घाटमा चाहिँ म अकाल मृत्यु तार्नको लागि म यसरी जाँदैछु गुरुदेव भनेर चाहिँ मैले आफ्नो गुरुदेवलाई निवेदन गरेको थिएँ होइन। मलाई कुनै पनि अप्ठ्यारो पर्ला, म ब्ल्याङ्क भएको कारणले मैले गाइड लिएर गएको थिएँ। तर गाइडले जब म त्यहाँ सक्षम हुनको लागि म क्रिया गर्दै थिएँ, साधुको क्रिया भनेको चाहिँ स्नान क्रिया हुन्छ। त्यो स्नान क्रिया गर्दा गर्दै जब मेरो गाइडलाई के भएछ भने उसलाई गाह्रो भएछ किनकि यो कति बेरसम्म यो सुत्छ, यो कतिसम्म उठ्छ, यो भने चाहिँ हाम्रो त्यो अब त्यो क्रिया गर्नुपर्छ। त्यो क्रिया गर्दा गर्दा उसलाई भएछ, उसले मलाई त्यहाँ छोडिदियो। छोडेपछि मैले तत्काल आफ्नो गुरुदेवलाई भने कि हे गुरुदेव म कहाँ बस्ने, कहाँ खाने, म यो घाटमा अकाल मृत्यु तार्न जानु छ, म यस्तो यस्तो काम गर्नु भन्दाखेरिमा म त्यहाँ गएँ। त्यहाँ गएर चाहिँ हरिद्वारमा गएर त्यहाँ पनि अकाल मृत्यु तारेँ, त्यहाँ घाटमा बसेँ। अनि त्यसपछि गएर मलाई काशीमा जाँदाखेरिमा काशीमा एउटा घाट रहेछ कि त्यो मैले धेरै घाटहरूमा अकाल मृत्यु तारेँ र मलाई रमाइलो लाग्यो। जब मलाई काशीको त्यो के एउटा के घाट भन्दो रहेछ त्यो मेन कुरा मणिकर्णिका दशाश्वमेध त्यो आरती हुने घाट। त्यो आरती भन्दा यतापट्टि हाम्रो नेपालीको पशुपति छ नि, पशुपति भन्दा यतापट्टिको त्यहाँ नेपालीहरूको पशुपति त्यो लासा आएको आई गर्छ नि। ए त्यो त ऊ हो मणिकर्णिका होइन र? त्यो होइन के भन्छ त्यसलाई के
त्यो गायत्रीको नामबाट आउँछ कस्तो कस्तो अक्षरसँग जान्छ 80 घाट त होइन नि होइन जो हाम्रो नेपाली पशुपतिनाथ भन्दाको अलिकति यति बुढी भयो त्यो त्यसमा त्यो घाटमा आएको आइ गर्छ त्यो जस्तो त्यो घाटमा तपस्या गरेपछि चाहिँ मलाई चाहिँ अन्तिम इच्छा चाहिँ मलाई के लाग्यो हे प्रभु मलाई पनि बुढो यहीँ नै म सर्लका गयो भने मलाई पनि यो घाटमा जलाइदियो भने मलाई आनन्द हुन्थ्यो होला जस्तो लाग्यो मैले चाहिँ त्यहाँ चाहिँ अकाल मृत्यु तर मैले त्यो आफ्नो कराउने चिच्याउने आफ्नो त्यो बाजाहरू त्यो धुनहरू मैले के आफ्नो सङ्कल्पहरू यताउता आफ्नो त्यो क्रियाहरू कुनै पनि गर्न मन लागेन त्यो घाटमा चाहिँ मलाई कस्तो लागिरहेछ भने अब म कुनै पनि आफ्नो प्रेमी भक्त पाएँ भने अब भक्त त यहाँ त विभिन्न भक्त हुन्छ स्वार्थी भक्त हुन्छ बाबा हमको ऐसा काम कर दो तेरा ऐसा कर दूंगे मेरा भी काम बन जाएगा अब यस्तो भक्तहरू आउँछ होइन एउटा प्रेमी भक्त आयो भने फेरि म त्यो घाटमा जान मन छ अब यो अब अनि भारतमा भ्रमण गर्दा अथवा नेपालमा पनि विभिन्न साधुहरू विभिन्न सन्तहरू विभिन्न सिद्धहरूसँग भेट भयो होला कुनै सम्झना लायकको कोही साधु सन्त त्यस्तो हुनुहुन्छ त हजुरले भेटेको कि यो साधु चाहिँ बहुत राम्रो लाग्यो मलाई भन्ने सम्झना भएको कुनै त्यस्तो साधु सन्त मैले त होइन अब तान्त्रिकको रूपमा भन्दाखेरिमा साधुहरू भेट्दाखेरिमा त अब मैले नारायण दत्त सिलमाली सूक्ष्म रूपमा हजुर होइन हजुर अब जस्तो कृष्ण भयो होइन विभिन्न अब जो अहिलेको साधुहरू भनेको त खोइ मैले नारायण दत्त श्रीमालीलाई हजुरले प्रत्यक्ष भेट्नु भएको छ त्यस्तै मैले आफ्नो सूक्ष्म अध्ययनबाट हो भेटेको चाहिँ होइन अब तान्त्रिकमा चाहिँ अब हिरो उहाँले त शरीर त्याग गरिसक्नु तर उहाँको चाहिँ तान्त्रिकमा हिरो सिद्ध पुरुष हो जबसम्म कि हामीले चाह्यो भने उहाँ आएर चाहिँ हामीसँग टकिङ गर्नुहुन्छ अब यस्तो हाम्रो चाहिँ सूक्ष्म अध्ययन कुराहरू हुन्छ होइन बात हुन्छ हजुरले चाहनु भयो भने सूक्ष्म जगतका चाहिँ अन्य व्यक्तिहरू अन्य सिद्ध पुरुषहरूसँग त सिद्ध नभएकोसँग कुरा हुँदैन होइन सिद्ध पुरुषहरूसँग आत्मा त अचल अम्बर भयो नि त हो त्यस्तो अब मैले तान्त्रिकको रूपमा चाहिँ नारायण दत्त शिरमाली होइन अब विभिन्न अब सिद्ध पुरुषहरूलाई अब मैले सिद्ध पुरुषलाई त ढोक्छु त भगवान् भनेर ढोक्छु त हे प्रभु तपाईँले जगतमा तपाईँले चाहिँ अधर्मको मान्छेलाई धर्ममा लगाउनु भयो होइन जगतलाई उज्यालो गर्नुभयो म साधुहरूलाई त ढोक्छु त भगवान् भनेर ढोक्छु त तर साधुहरू भेट्छ हमको ऐसा गरो उइसो गरो पशुपतिमा आउँछ अब भन्न त के भन्नु अब साधु भएर भन्नु नहुने कुराहरू तर विभिन्न अब साधु भनेको त अब मैले विभिन्न प्रकारको साधुहरू हुन्छ हजुर जस्तै अब हजुर त बचपनदेखि नै भगवान् शिवले हजुरलाई बाटो देखाउनु भयो हजुर हजुर हाम्रो कार्यक्रम हेरेर बस्ने देश विदेशमा जो साधकहरू हुनुहुन्छ भक्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि साधना गरेर साधना सिद्धि गर्ने मन छ भने कुन ठाउँमा गएर बसेर साधना गर्यो भने के साधना गर्यो भने राम्रो होला होइन यो त यस्तो छ साधना गर्नका लागि तर के को लागि साधना गर्ने कुन साधना गर्ने साधनाको एउटा पाटा हुन्छ अब भक्ति साधना गर्ने हो कि भक्ति साधनाले फेरि पुनर्जन्म प्राप्त हुन्छ अब शक्ति साधना गर्ने हो कि होइन अब त्यसको छुट्टै पाटा हुन्छ अब मुक्ति साधना गर्ने हो भने ब्रह्मजीको बिना तन्त्र रहित तन्त्र केही पढ्न पाएन होइन अहम ब्रह्म परब्रह्म होइन अहम ब्रह्म भनेको आफू परब्रह्म भनेको भगवान् यो चाहिँ कुनै पनि मान्छेलाई भेद नगरिकन कसैलाई ठुलो सानो नभएर चाहिँ ब्रह्मजीको मात्रै तपस्या गर्ने त्यो पनि बिहानको 4 देखि 6 अनि गर्ने र यो ब्रह्मजीको मात्रै अनि मैले अन्तिममा के भनेको छु भने कर्म नै सर्वधर्म होइन कर्म नै सर्वधर्म तर धर्म भनेर जाँदा जसको अर्काको 2 रुपियाँ खायो भने त्यो ऋण लाग्छ अनि त्यसै कारण चाहिँ आज चाहिँ बल हुनेसम्म चाहिँ अर्काको 2 रुपियाँ 4 रुपियाँ साधु हमको ऐसा कर वैसा कर भन्ने लिने अनि पछि 1 रुपियाँ ल्या भने कि हामीले बनाएको 1 रुपियाँ ल्या भने हो त त्यो जसको आफ्नो बुद्धिले भयो अब किनकि आफ्नो बल भएसम्म चाहिँ हमको ऐसा कर वैसा कर भन्यो तान्यो लियो चाहिँ खायो अनि पछि गएर चाहिँ फेरि आत्मा त मर्दैन अब अर्काको ऋण बगेर फेरि चाहिँ 1 रुपियाँ ल्याऊ भनेर उसको त ब्याङ्क ब्यालेन्स छैन हो त्यसै कारणले ब्याङ्क ब्यालेन्स गर्नको लागि मैले कर्म नै सर्वधर्म भनेको किन भनेको भन्दाखेरिमा तिमी कर्म गर्यो भने तिमी जिम्दै आफूले बर्खी गर्न सक्छ अर्काको 2 पैसा खाँदैन तिमी जसो ऋणबाट तिमी मुक्त बन्छ कर्म गरे पनि अब मातापिताको लगानी होला त्यो पनि मुक्त भयो कुनै पनि साथीहरूको लगानी होला त्यो पनि मुक्त भयो कसैको ऋणबाट मुक्त भन्नु नै जीवनको मुक्ति हो अब कसैको चाहिँ 1 रुपियाँ लिए भनेपछि त्यो ऋण लाग्छ त्यो ऋण नखाइकन चाहिँ मुक्ति नै जीवनको अन्त्य हो अब तपाईले अब सोध्नु होला कि हैन जीवन के हो सोध्नु होला हैन जीवन
सङ्घर्ष हो होइन, त्यो त पहिले लिएर आएको छ। जस्तो मैले अघि नै भने म साधु हुन त मन थिएन होला भनेर, त्यो त जे संस्कार हो त्यो त पहिले जन्मको संस्कार त आइरहन्छ। किनकि उसको धानको बोटमा मकै फल्दैन, मकैको बोटमा धान फल्दैन होइन, त्यसको त संस्कार हो, त्यो त आइ नै रहन्छ। त्यसमा त हाम्रो त अब यो वेदमा त अब जस्तो कि हाम्रो त अब सिद्ध पुरुषहरूको त कुरै गरेर वेद आफै नपढ्नु, अहिले सिद्ध पुरुषहरूको कुरै नगर्नु। सिद्ध पुरुषहरू के भन्दा गर्दाखेरि खाइदिन्छ, ऊ गर्दाखेरि ल तँलाई यस्तो, ल आज तँ यस्तो भयो, तेरो यस्तो भयो, ल हुन्छ ल जा, भइहाल्छ। त्यो अब सिद्ध पुरुषहरूको त कुरा गरेर पनि व्याख्या हुँदैन। अब उनीहरू वेद अन्तर्गत हुन्छ, उनीहरूले आफै शुद्धिकरण गर्छ, आफै ऊ गर्छ। अब जस्तो कि राजा महाराजाको कुरा नगर्नु र सिद्ध पुरुषको कुरा नगर्नु भनेको यस्तो, यिनीहरूको त अब कुरा गरेर सक्दैन होइन। अब उहाँहरू त अब गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूको त अब व्याख्या गर्न सक्नुहुन्न होइन। अब यस्तै हो, जीवन भनेको चाहिँ एउटा सङ्घर्ष हो। तर सङ्घर्षमा चाहिँ मलाई दुःख पऱ्यो भनेर चाहिँ हाम्रो बुढापाकाहरूले भन्थे, दुःख पायो भनेर चाहिँ डस्न नओड्नु, सुख पायो भनेर सिरक नओछ्याउनु होइन। दुःख सुख त बिछोड र मिलन हो। यदि सुख मात्रै पाएन भने भगवानै भन्दैन, ऊ चाहिँ सुख आराममा चाहिँ छम्मा गरिरहेको हुन्छ, उसले चाहिँ भगवानै बिर्सिन्छ। मान्छेको एउटै मन छ, एउटै चित्त छ, एउटै बुद्धि छ, उसको चाहिँ दुःख पाएन भने भगवानै मान्दैन। दुःख पाउनु पनि एउटा जीवनको एउटा उद्देश्य हो। त्यसपछि सुखपछि दुःख, दुःखपछि सुख, बिछोडपछि मिलन, मिलनपछि बिछोड, यो त भइ नै रहन्छ। त्यस कारणले मैले जीवन चाहिँ के हो भन्ने सङ्घर्ष हो भन्छु। हुन्छ गुरु, बहुत खुसी लाग्यो संवाद गर्न पाउँदा। अन्तमा चाहिँ हाम्रो दर्शकवृन्दलाई केही भनिदिन चाहनुहुन्छ भने भन्नुहोस्। अब एउटा म के भन्न अनुरोध गर्छु भने, जस्तो यो म शिवजीको भक्तले भनेको कारण चाहिँ अब यो कुराहरू चाहिँ अरूले व्याख्या गरेको छैन होइन। कसैको महत्त्वाकाङ्क्षी छ भने होइन, महत्त्वाकाङ्क्षी छ भने 12 बजे शिवलिङ्गलाई के अरे दहीको अर्घ चढाएर जो भगवान् शिवजीको लिङ्गमा प्राण प्रतिष्ठा शिवलिङ्गमा चाहिँ दहीले स्नान गराएर तत्काल नै गर्नु बित्तिकै तत्काल नै सूर्य भगवान्लाई दहीको अर्घ दियो भने उसको मनोकामना प्राप्त हुन्छ। उसको महत्त्वाकाङ्क्षी छ, त्यो चाहिँ सानोतिनो कुराहरू पुरा भएन भने बाबा गोरक्षी पीठ विश्व कल्याणकारी बाबाहरूलाई तपाईँले दबाब दिन सक्नुहुन्छ। र मेरो अब मठ मन्दिरहरू त धेरै ठाउँमा छ। अब जस्तो मठ मन्दिरहरूमा अब मेरो हलेसीमा पनि मेरो मन्दिरहरू छ होइन, त्यहाँ पनि त्यस्तै नाजुक स्थिति भइरहेछ अहिले। अब विभिन्न ठाउँहरूमा छ। अब कुनै पनि उहाँहरूमा जीवनमा कन्फ्युज छ भने होइन, कुनै पनि कन्फ्युज छ, मैले साधना गरेको मिलेको छैन, के मिलेको छैन, के पाएको छैन भने, केही त्यस्तो कन्फ्युज छ भने नि बाबा विश्व कल्याणकारीसँग यसो सम्पर्क गऱ्यो भने अगाडि बढ्ने बाटो हुनु त मैले अघि नै भनिहालेँ। शक्ति माग्दा शक्ति दिन्छु, भक्ति माग्दा भक्ति दिन्छु, मुक्ति माग्दा मुक्ति दिन्छु। म बाटो चाहिँ देखाइदिन्छु, त्यही हो। मैले स्वयं दिने त होइन होइन, तपाईँहरूको आफ्नो कर्म लिएर आएको हुन्छ होइन, तर म बाटो चाहिँ देखाउन सक्छु होइन, गाइड चाहिँ गर्न सक्छु कुनै त्यस्तो छ भने। हस् होइन, हुन्छ त। यति भनिसकेपछि हामीलाई चाहिँ चाहेर हजुरलाई भेट्न मन लागेको कोही हुनुहुन्छ भने भेट्न आउन सक्नुहुन्छ। यो अब टेलिफोन पनि हजुरले नम्बर दिनुभयो हुन्छ। ल, मेरो टेलिफोन नम्बर चाहिँ 9841 36 71 50 हो। अब यसमा तपाईँले कुनै पनि शारीरिक मानसिक कुनै पनि समस्या छ होइन, जीवनदेखि निराश भएको छ भन्ने कुरो भयो भने एकचोटि यसो फोन गरेर तपाईँ भेट्न आउनु त, खास भने तपाईँको, किनकि मैले कर्म नै सर्वधर्म भनेको छु, भेट्न आउनु त तपाईँलाई गाह्रो हुन्छ होला होइन। फोनबाट यसो भइरहेको छ के गर्ने भनेर चाहिँ एकचोटि बाबा यसको मार्गदर्शन देखाउनु भन्यो भने त्यसपछि म मार्गदर्शन एउटा चाहिँ गाइड चाहिँ गरिदिउँला होइन। म किनकि म सर्वधर्मको गुरु भएको कारणले गर्दाखेरिमा होइन, मेरो चाहिँ अब भनौँ न सबैको कल्याण गर्ने उद्देश्य र माया भएको कारणले मेरो अब हामी साधु भनेको हाम्रो सबै आफ्नै परिवार हो, अनर्थ नसम्झिनु होला होइन। कुनै कुराहरूमा तलमाथि केही भएको होला
होइन। तर पनि हामी किन हिन्दू भन्दाखेरि पनि हिन्दूको फेरि आगो बोलेको होला होइन, त्यो चाहिँ नठान्नु होला। म सर्वधर्मको गुरु र म सेतो कपडा लगाएको भएको कारणले गर्दा, म वैदिक सनातनको बाबा भएको कारणले गर्दा, हिन्दूभन्दा अगाडिको भएको कारणले गर्दा, जस्तो हो कि हिन्दू र मुस्लिम वार पर्दाखेरिमा बाबा गोरखनाथले नै यसको समस्या समाधान गर्नुभएको थियो। बाबा गोरखनाथको चाहिँ टुप्पीबाट चाहिँ पसिना आएको थियो, उहाँले अष्टभैरव सिद्ध गरेर चाहिँ पूजा गरेर यताउता समस्या समाधान गरेको थियो। हो त्यसै कारणले गर्दाखेरिमा चाहिँ हामी शान्ति चाहने मान्छेहरू, कुनै पनि धर्मभन्दा पनि हामी शान्ति चाहने र अब हजुरले चाहिँ अन्तमा गोरक्षनाथको स्वरूपमा नै हजुर हुनुहुन्छ भनिरहनु भएको छ। हजुर हजुर। गोरखनाथको बारेमा केही बताइदिन सक्नुहुन्छ? यो गोरखनाथको बारेमा भन्न चाहिँ मलाई चाहिँ यो ब्रह्माण्डमा पहिला मलाई शिव बाबा भनेर सम्बोधन गर्थ्यो होइन। सम्बोधन गरेको कारण चाहिँ मेरो चाहिँ आफ्नो गुरुदेवले होइन, अब गोरखनाथको बारेमा कुरा गर्न त होइन, अब उहाँहरूले भन्नुहुन्छ भगवान् शिवजी भन्दा पनि अगाडिको भन्नुहुन्छ। फेरि मैले भन्दा कि शिवजी भन्दा तलको शिव औतरी गोरखनाथ हो, शिव पुत्र गोरखनाथ हो। गोरखनाथ आएको त हामीसँग लिपि छ भनेर म घमण्डी गर्छु। फेरि यसै गर्दा फेरि गोरखनाथ र मेरो चाहिँ दुईटाको टक्कर पऱ्यो भने गर्ने के युद्ध पर्ला फेरि भोलि गएर धर्म युद्ध गर्दा मैले लिपि भन्छ, यति 100 वर्ष अगाडि आएको गोरखनाथ भनेर मैले लिपि भन्छु। अब भनिसकेपछि उहाँहरू त गोरखनाथ मान्नेहरू त के भन्छन्, आदि अनादिकाल अहिलेदेखि होइन, आदि अनादि भगवान् भोलेनाथभन्दा अगाडि भन्नुहुन्छ। अनि त्यसै कारण चाहिँ धर्म युद्ध होला भनेर चाहिँ अनि म चाहिँ यो चाहिँ आत्माको भक्त, मेरो चाहिँ सबै परिवारहरू एउटै हुन्छ होइन, त्यति नै हो। हुन्छ त ल, बहुत खुसी लाग्यो हजुरको सान्निध्यता प्राप्त भयो, हजुरको आशीर्वाद हामीलाई पनि प्राप्त होस्। स्वधर्म टिभी भन्ने च्यानल अन्तर्गत यो कार्यक्रम आइरहेको छ र हजुरलाई हेरेर यतिन्जेल बसिदिनु भएकोमा दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरको समय र यो संवादको लागि धन्यवाद गुरु। हस् त, हजुरलाई पनि धन्यवाद। अब होइन कुनै कुराहरू मैले पनि भन्न पाएँ होइन। अब कुनै अब जस्तो कि यो कुनै पनि भगवान् शिवजीलाई जल र अर्घ चढाउनले यो प्राप्त हुन्छ भनेर भनी होइन, त्यसको पनि कुनै पनि भएन भने त मलाई अमृत खुवाउनु पाएन नि त होइन, भन्नु पनि पाएन। हो त्यसै कारण चाहिँ हिन्दू प्रेमीहरू चाहिँ धेरै नरिसाउनु होला बाबा गोरखनाथ देखेर होइन। यो चाहिँ मनोविज्ञानहरू धर्महरूले चाहिँ जसको मनको विज्ञानहरूको चाहिँ धर्म गुरुहरूले गर्दा, यो कपी गुरुहरूले गर्दाखेरिमा चाहिँ यो 3 लोक छैन भनेर चाहिँ भनेको कारणले गर्दा मैले आफ्नो सूक्ष्म ध्यानबाट यो 3 लोक प्राप्त गरेको। र यो भनेको स्वर्गमा चाहिँ यहाँ विभिन्न धर्मको गुरुहरू चाहिँ यहाँ यो चाहिँ देवी देवताहरू बस्ने ठाउँहरू भयो, यो स्वर्गलोक भयो। यो भन्दा तल चाहिँ यो मध्य लोक भयो। जब यो भनेको तल चाहिँ पाताल लोक भयो। जब हामी एक पेट खान्छौँ नि, एक पेट खानालाई अर्कालाई छुरी हान्छौँ, अर्कालाई दुःख दिन्छौँ, विभिन्न भैरव तन्त्र गरेर अर्कालाई शोषण गर्छौँ, मन्त्रबाट चाहिँ तन्त्रबाट अर्कालाई दुःख दिन्छौँ, अर्कालाई रुवाउँछौँ, अर्कालाई चाहिँ यो तन्त्रबाट छ कि तपाईँको जे भनेको त्यो गर्न सक्छ, तन्त्रबाट मान्छेलाई ब्ल्याङ्क बनाउन सक्छ। हो त्यस्तो गर्नेहरूको लागि चाहिँ यो लोक हो। सकेभर पाप नगर्नु होला, यो पाताल लोक फेरि खाली होला फेरि होइन, सकेभर धर्म गर्नु होला फेरि। ए हुन्छ। अनि यही त पछाडिपट्टि हल्का देखाइदिनुहोस् त। यो चाहिँ मेरो चाहिँ बाबा गोरखनाथ भयो। यो चाहिँ होइन, उहाँ चाहिँ मेरो साधना, म पनि काली साधना गर्छु होइन। यो चाहिँ गोर्खा काली भनेर गर्नु। यो चाहिँ गोरक्षपीठ विश्व कल्याणकारी बाबा भयो। यो चाहिँ गोरक्षपीठ विश्व कल्याणकारी बाबा भयो। यो चाहिँ आशीर्वाद रूप भयो। यो चाहिँ आफ्नो ध्यान जस्तो ब्रह्म स्वरूपको ध्यान, यो चाहिँ ध्यानमा चाहिँ रिसर्च गर्नुहुन्छ उहाँले चाहिँ यो ब्रह्माण्डमा के भइरहेको छ, कसो भइरहेको छ, यसको सन्तुलन कसरी भइरहेको छ भनेर चाहिँ यो चाहिँ ध्यान गरिरहनु भइरहेको छ। निराकार ब्रह्मको ध्यान गरिरहनु भइरहेको छ। यहाँ चाहिँ साकार भगवान् शिव शङ्कर भगवानको चाहिँ म व्याख्या गर्दैछु। शिव शङ्कर भगवान् भनेको अर्थ गर्ने, शिव भनेको कल्याण गर्ने, शङ्कर भनेको दूध र दूध पानीको पानी छुटाउने। त्यसपछि यो 3टा गुणले प्राप्त गरेर चाहिँ भगवान् शङ्कर चाहिँ भगवान् शङ्करले पनि दिव्य हजारौँ वर्ष तपस्या गरेर चाहिँ उहाँले चाहिँ आफ्नो शरीर बडी जहिले पनि उहाँ राख्न सक्नुहुन्छ। जस्तो कि उहाँको बडी जहिले पनि
अरूले चाहिँ अम्बर चोला प्राप्त गर्नु भएको छैन, अरू देवी देवताले अम्बर चोला प्राप्त गर्नु भएको छैन, भगवान् शिवजीले चाहिँ अम्बर चोला प्राप्त गर्नुभएको छ। त्यसै कारणले भगवान् शिवजी अब यो चाहिँ मैले आफ्नो गोसाई कुण्डभित्र जलभित्र तपस्या गरेर लिएर आएको शिवलिङ्ग हो होइन। यसो चाहिँ अब यो निराकार ब्रह्म किन भनेको चाहिँ भने अहम ब्रह्म परब्रह्म भनेको छु मैले होइन। जस्तो मुक्ति चाहनेहरूले चाहिँ यो ब्रह्मको ध्यान गर्नु होला, शक्ति चाहनेहरूले चाहिँ भगवान् शिवजीको ध्यान गर्नु होला। फेरि उहाँ त बुढो त महातान्त्रिक हो नि, फेरि याद राख्नु नि तान्त्रिक गुरु हो नि, फेरि यो चाहिँ भगवान् शिवजीलाई ब्रह्मज्ञानी भन्नु हुँदैन, तान्त्रिक है फेरि चाहिँ होइन। यसको विभिन्न भेदहरू छ होइन। यो चाहिँ मेरो चाहिँ अब 12 ज्योतिर्लिङ्गको पूजा गर्छ। यहाँ चाहिँ बिहान अब बाबा पशुपतिनाथ हुनुभयो होइन, यो बाबा पशुपतिनाथ हुनुभयो। अनि कुनै पनि लक्ष्मी साधना गर्नेहरूलाई चाहिँ हामीले वैवाहिक लक्ष्मीको साधना गराउँछौँ, उहाँ चाहिँ वैवाहिक लक्ष्मी हुनुभयो। अनि त्यहाँबाट अब यसरी चाहिँ यो चाहिँ विश्व शान्तिको लागि होइन, सबैको लागि उज्यालो होस् भनेर चाहिँ यो चाहिँ विश्व शान्तिको लागि दियो बालेको मैले वर्षौँ धेरै वर्ष भइसक्यो। यो चाहिँ मैले यो बालेको चाहिँ यो विश्व शान्तिको लागि बालेको यो दीप हो। यो चाहिँ यो मेरो सिद्धि गणेश हो। हजुर हजुर, यो मेरो सिद्धि गणेश हो। त्यसपछि मेरो यो कार्य गणेश हो, यो मेरो कार्य गणेश हो। यसमा मेरो जगतमाता पिता भयो यो। अनि त्यसपछि अब यहाँ आएर चाहिँ हामी बाबा गोरखनाथ भएपछि तन्त्र साधनमा भैरव साधना गरिन्छ। त्यसपछि यो चाहिँ कालो भैरव भयो। यो भएपछि हाम्रो चाहिँ महाकाल सिद्ध भनेको चाहिँ यो बाबा गोरखनाथको अन्तर्गत मात्र पर्छ। यसै कारणले चाहिँ हाम्रो मन्त्र नै हुन्छ यसको चाहिँ। अब हाम्रो चाहिँ कालको सवारी हुन्छ, त्यसै कारण हामी सृष्टि पनि हो, पालन पनि हो, संहार पनि हो। त्यसै कारण हामी डर लाग्दो पनि छौँ, डर लाग्दो पनि छौँ। हुन्छ हस्। त्यसपछि मेरो सन्यासी जीवनको फोटो, जस्तो मैले निराकार ज्योति नै भगवान् होला। पहिले चाहिँ मैले नेपाली बोल्थेन, अहिले चाहिँ मैले माफी मागेर गुरुबाट चाहिँ नेपाली बोलिरहेको छु। पहिले चाहिँ मेरो यो अक्षर पनि सन्यासकारी बाबा आया हे योग ध्यानको लिए। योग भनेको आत्मा परमात्मा जोड्ने हो। अनि त्यसपछि यो भगवान् उसको चाहिँ विश्वरूप भयो। अब यस्तैहरू अब मसँग चाहिँ अब विभिन्न डायरीहरू छ। अब डायरीकोहरू हेर्न सक्नुहुन्छ पछि गएर। अब मेरो चाहिँ वास्तविक सत्य खोज्नेहरू आउँदाखेरि म बाटो चाहिँ देखाइदिउँला। The Secrets of Life with Subhas Agam।